सगरमाथा साहित्य प्रतिष्ठान नेपाली भाषीको ढुकढुकी हो नेपाली भाषीको ढुकढुकी हो नेपाली भाषीको ढुकढुकी हो नेपाली साहित्यिक नवरसमा एउटा चौतारी हो एउटा चौतारी हो सगरमाथा। नमस्कार अनि हार्दिक स्वागत गर्दछु आजको कार्यक्रम स्रष्टा र सृजनामा। नुवाकोटबाट म कार्यक्रम प्रस्तुता सुमित्रा सुमी। तपाईहरू कार्यक्रम स्रष्टा र सृजना सगरमाथा साहित्य प्रतिष्ठान नेपालको फेसबुक पेजबाट हरेक हप्ताको बिहिबार बेलुका नेपाली समय 8 बजेबाट निरन्तर हेर्दै र सुन्दै आइरहनु भएको छ। हामी कार्यक्रममा फरक फरक दिनमा चाहिँ फरक फरक स्रष्टाका साथ उपस्थित हुने गरेका छौं र कार्यक्रममा अतिथि स्रष्टालाई प्रत्यक्ष कार्यक्रममा उपस्थित गराएर उहाँहरूका शब्द सृजना सुन्दै उहाँहरूसँग साहित्यिक भलाकुसारी गर्दै अगाडि बढ्दै आइराखेका हुन्छौं। आज हामीसँग आदरणीय साहित्यकार वरिष्ठ साहित्यकार बहुआयामी व्यक्तित्व असीम सागर ज्यू रहनुहुनेछ कार्यक्रममा। उहाँलाई म उहाँको बारेमा छोटो परिचय राखे पछाडि उहाँलाई कार्यक्रममा निम्त्याउँछु। अब भने म ढिला नगरिकन उहाँको छोटो परिचय अबको कार्यक्रममा उहाँको छोटो परिचय भिडियो राख्छु। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ अमूल्य प्रतिक्रिया दिनु सँगसँगै कार्यक्रमलाई लाइक शेयर गर्न नभुल्नुहोला र हामीलाई हौसला निरन्तर बढाइराख्नुहोला। यति अनुरोध यहाँहरूलाई गर्दै फेरि पनि कार्यक्रममा हार्दिक नमन स्वागत टक्र्याउँदै म आजका हाम्रा अतिथि श्रेष्ठको छोटो परिचय भिडियो राख्छु। विगत करिब 3 दशकदेखि नेपाली साहित्यको कविता र गजलमा सशक्त रूपमा कलम चलाउँदै आउनुभएका चर्चित कवि तथा गजलकार असीम सागरज्यू हाम्रो कार्यक्रम स्रष्टा र सृजनाको आजको 78औं श्रृङ्खलामा हामीसँग पाहुनाको रूपमा रहनुहुनेछ। हाल प्रयाग पोखरी लगनखेल ललितपुरमा बसेर आफ्नै व्यापार व्यवसायसँगै साहित्य सृजनामा पनि रमाउँदै आउनुभएका कवि तथा गजलकार असीम सागरको वास्तविक नाम फत्तिमान श्रेष्ठ हो। माता कृष्ण कुमारी श्रेष्ठ र पिता कृष्ण प्रसाद श्रेष्ठको जेठो सन्तानका रूपमा विक्रम सम्वत 2028 साल साउन 2 गते अर्घाखाँचीको सन्धिखर्क नगरपालिका 4 मा उहाँको जन्म भएको थियो। विक्रम सम्वत 2049 साल अर्थात 21 वर्षको उमेरबाट आफ्नो साहित्य लेखनको यात्रा थालनी गर्नुभएका कवि असीम सागरको एउटा कविता संग्रह सहित 2वटा गजल संग्रह र एउटा गजल एल्बम प्रकाशित भइसकेका छन्। सन् 2007 मा प्रकाशित जुन पोखिएको रात गजल संग्रह उहाँको प्रकाशित पहिलो कृति हो भने अस्तित्वका आवाजहरू गजल संग्रह सन् 2009, स्वर्गको सपना गजल एल्बम सन् 2009 र क कविता संग्रह विक्रम सम्वत 2077 सालमा प्रकाशित उहाँका अन्य कृतिहरू हुन्। साहित्यमा कविता, गजल, गीत, मुक्तक र हाइकुमा कलम चलाउँदै आउनुभएका असीम सागर चित्रकलामा पनि उत्तिकै रुचि राख्नुहुन्छ। यस सगरमाथा साहित्य प्रतिष्ठान लुम्बिनी प्रदेश शाखाका सल्लाहकार समेत रहनुभएका कवि तथा गजलकार असीम सागरले मधुवन साहित्य प्रतिष्ठानको सदस्य, अनाम मण्डलीको सदस्य,
सप्तरङ्गी साहित्य समाजको सल्लाहकार लगायत अन्य विभिन्न सङ्घ संस्थामा आबद्ध रहेर काम गरिसक्नु भएको छ। जोगमाया चापागाई गजल पुरस्कार 2073, खडानन्द मनमाया प्रतिभा सम्मान 2074, भावत रङ्ग साहित्यिक अभिनन्दन सन् 2008, सिक्किम भारत बसी बियालो साहित्य सम्मान सन् 2011, कालेबुङ भारत मान शोभा स्मृति पुरस्कार 2075, राष्ट्रिय कविता महोत्सव 2073, विमल गुरुङ स्मृति पुरस्कार 2074 लगायत अन्य थुप्रै सम्मान तथा पुरस्कार प्राप्त गरिसक्नुभएका कवि तथा गजलकार असीम सागरले माध्यमिक तहको औपचारिक अध्ययन पूरा गर्नुभएको छ। यिनै बहुआयामिक व्यक्तित्वका धनी कवि तथा गजलकार असीम सागरज्यू हाम्रो आजको बसाइमा हामीसँग 1 घण्टा रहनुहुनेछ। कार्यक्रममा हामी उहाँको साहित्य लेखनको यात्रा सहित नेपाली साहित्यका अन्य विविध पाटोमा केन्द्रित रहेर विशेष कुराकानी गर्नेछौँ। हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा उहाँप्रति हार्दिक आभार पनि प्रकट गर्दछौँ। कार्यक्रम स्रष्टा र सृजना तथा सगरमाथा साहित्य प्रतिष्ठान UAE। फेरि पनि हार्दिक नमस्कार अर्पण गर्दछु र सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। आजका हाम्रा अतिथि श्रेष्ठ आदरणीय वरिष्ठ साहित्यकार, साहित्यका विविध विधामा उत्तिकै सशक्त कलम चलाउनु हुने आदरणीय वरिष्ठ साहित्यकार असीम सागर ज्यूका बारेमा तयार पारिएको उहाँको जीवनीको व्याख्या गरिएको यो छोटो भिडियो सहित यहाँलाई पुनः स्वागत गर्दछु र म ढिला नगरिकन यो परिचय सामग्री सँगसँगै आजका हाम्रा अतिथि श्रेष्ठलाई पर्दामा निम्त्याउँछु। यहाँहरू भर्खरै जोडिनु भएको छ भने यहाँहरूले हेर्दै हुनुहुन्छ कार्यक्रम स्रष्टा र सृजना, जुन कार्यक्रम सगरमाथा साहित्य प्रतिष्ठान नेपालको फेसबुक पेजबाट हरेक हप्ताको बिहिबार बेलुका 8 बजेबाट निरन्तर सुन्दै र हेर्दै आइरहनु भएको छ। हाम्रो कार्यक्रमप्रति यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रियाहरू छन् भने कमेन्टमा लेख्न सक्नुहुनेछ र साथै कार्यक्रमलाई लाइक सेयर गरेर आजका हाम्रा अतिथि श्रेष्ठा सँगसँगै हामीलाई हौसला थप्न अनुरोध गर्दै आजका हाम्रा अतिथि श्रेष्ठालाई पर्दामा निम्त्याउँछु। ढिला नगरिकन यहाँहरूको प्रतीक्षाको घर समाप्त गर्छु। हार्दिक नमस्कार सँगसँगै स्वागत छ दाजु कार्यक्रममा। नमस्कार, एकदम धन्यवाद। हजुर, निकै यहाँसँगको यो भेट र आजको यो कार्यक्रम निकै ऐतिहासिक बन्नेछ। हामी यसमा दुई मत नै राख्दैनौँ, किनकि कार्यक्रमको सुरुवातदेखि नै हामीलाई श्रेष्ठ सर्जकहरूले एकदमै माया गरिराख्नु भएको छ, प्रशंसा गरिराख्नु भएको छ, धेरै प्रतिक्रियाहरू गरिराख्नु भएको छ। मैले दाजुलाई स्वागत गर्नु सँगसँगै केही प्रतिक्रियाहरूले नै मनस्ताय बनाए। यति बेला आदरणीय श्रेष्ठ जीवन पानी दाजु नमस्कार सबैमा भन्दै हुनुहुन्छ। नमस्ते अनि स्वागत छ। त्यसै गरी समिता ओलीज्यू हामीसँगै हुनुहुन्छ, माया उपाध्याय दिदी हामीसँगै हुनुहुन्छ, त्यसै गरी जिरन थुलुङ दाजु हामीसँगै हुनुहुन्छ, त्यसै गरी आदरणीय श्रेष्ठ राजेश राजगर्तौला दादा हामीसँगै हुनुहुन्छ, सिन्धु पौडेल दिदी हामीसँगै हुनुहुन्छ। म यहाँहरूका प्रतिक्रियालाई वाचन गर्न त भ्याउँदिनँ होला, किनकि हामी आज विशेष गरी अतिथि श्रेष्ठसँग साहित्यिक भलाकुसारी गर्छौँ, उहाँका सृजनाहरू सुन्छौँ। यहाँले अन्यथा नलिनु होला। सकेसम्म यहाँहरूका प्रतिक्रियाहरू चाहिँ स्क्रिनमा सो भने चाहिँ अवश्य पनि गर्नेछु। मैले यति बोले दाजुलाई स्वागत सम्मान र नमन सँगसँगै एउटा कविता दाजुको सुने पछाडि मैले अरू कुराहरू अगाडि बढाउने मनसाय बनाएँ। मैले सुरुमा कविता नै भने दाजु, गजल भनिन, अरू कुनै विधा भनिन। दाजु कविता सुन्ने भनिहाले। धन्यवाद। यहाँहरूलाई यो बडादशीको सम्पूर्ण देश विदेशमा सम्पूर्ण जहाँबाट हामीलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, सबैलाई बडादशीको शुभकामना भन्दै म सोझै कवितामा गएँ। कविताको शीर्षक छ कात्रो। कात्रो कविता सुनाए। जति ठुलो भए पनि सिस्नोको पातले टपरी बुनिँदैन। जति ठुलो भए पनि सिस्नोको पातले टपरी बुनिँदैन। जति खाइलाग्दो भए पनि बोट जरामा सुन्तला बन्दैन। ए असीम, आफू बस्ने घर त पन्छीले पनि बनाउँछ, आफू हिँड्ने बाटो त पशुले पनि बनाउँछ। यदि फुलाउनु छ ओठमा मुस्कान, भर्नु छ जीवनको रङ, उठ जाग बजा चेतन मन्दिरको घन्टी,
बिउजा तँभित्रको तेरो ईश्वरलाई। मानिस सेतो र सफा हुने भनेको ताते ताते गरिन्जेल मात्र हो। मानिस सेतो र सफा हुने भनेको ताते ताते गरिन्जेल मात्र हो। जब भोक लाग्यो भन्दै खोज्न थाल्छ आमाको गाँस, एउटा नाबालक घाम कि त्यही भोकको निम्ति मान्छे कहिले रातो भएर बाँच्छ, कहिले हरियो भएर बाँच्छ, कहिले निलो भएर बाँच्छ, कहिले कालो भएर बाँच्छ। सबैभन्दा बेदाग रङ हुन्छ सेतो। ईश्वरलाई कुनै दाग मन पर्दैन र त ओढाइन्छ मान्छेको लासलाई सेतो कात्रो। छुट्न त फुललाई पनि हाँगाबाट छुट्न कहाँ मन लाग्दो हो र। जब छुट्छ हाँगाबाट मुर्झाउँदै गएपछि आफू फुलेको बोट त के, आफ्नो रङ र बास्ना पनि मेरो भन्न पाउँदैन। यदि बदल्नु छ संसार, यस्तो कविता लेखियोस् कि जसले खान लागेको घाँस पनि अरूलाई बाँडोस्, मर्ने हिँडेको मानिस ओडार फर्कियोस् र काँडालाई पनि फुल सम्झेर प्रेम गरोस्। मानिसको सबैभन्दा बलियो रङ विश्वास हो भन्छन्। म खै के भन्नु, जनालाई त आफूले समातेको माटोमा विश्वास छैन, बस्ने ढुङ्गामा विश्वास छैन, फुलिरहेको हाँगालाई हावाको विश्वास छैन, घाममा सुकाएको बिस्कुटलाई घामकै विश्वास छैन। कति बेला दुवै खुट्टाको बीचबाट जमिन फाटेर हाम्रो टाङ चेतिन्छ, हामी उभिएकै जमिनको हामीलाई विश्वास छैन। नाथे धन सम्पत्ति छ भन्दैमा पालमा बस्नेहरूको रमिता हेर्दै के को फुटानी गर्छ ससिम। उपर एउटा लुगा पसलमा तेरो मृत्यु पर्खिरहेछ कात्रो, सोध्नु पसललाई साउजी कात्रोको पनि कोही ब्रान्ड हुन्छ र। धन्यवाद। दाजु एकदमै मन्त्रमुग्ध बनाउनु भयो। उसो त दाजुसँगको निकै पुरानो चिन्जानी हो मसँग। दाजुका कविताहरू जति सुन्दा पनि मेरो यहाँको कविता सुन्ने, यहाँको आवाज सुन्ने भोक मेरो कहिले पनि मेटिँदैन। धेरै प्रतिक्रियाहरू आएका छन्। अहो गजब आयो प्रस्तुति भन्नुभएको छ। आदरणीय श्रेष्ठा सगरमाथा साहित्य प्रतिष्ठानका बलियो खम्बा हाम्रा अभिभावक जीवी खड्का मगर दाजुले हार्दिक आभार व्यक्त गर्छु, नमन गर्छु। त्यसै गरी आदरणीय कविवर आदरणीय श्रेष्ठा अमर सुन्दास दाजु लौ ओ साथी भन्दै हुनुहुन्छ। हार्दिक नमन छ, स्वागत छ दाजु यहाँलाई। त्यसै गरी प्रिय गजलकार रामदेवा भाइ हामीसँगै हुनुहुन्छ। विजयादशमीको पावन अवसरमा धेरै धेरै शुभकामना भन्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय श्रेष्ठा रोशन परियार सर लेख्नुहुन्छ, कात्रो प्रिय कवि असीम सागरज्यूको मास्टर पिस कविता लाग्छ मलाई, अद्भुत लेखनी छ यो कविताको भन्नुभएको छ। प्रशंसा जति गर्दा पनि कम हुन्छ। हार्दिक आभार व्यक्त गर्छु रोशन परियार सर। त्यसै गरी टेका सामलिङज्यू गजब हार्दिक बधाई कवि असीम सागरजी, हार्दिक धन्यवाद आयोजक संस्थाप्रति भन्नुभएको छ। हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी याक्थुङ बाकान्छा प्रिय गजलकार म असीम सागरज्यूको कविताको त साह्रै पुरानो फ्यान हो भन्नुभएको छ। म भन्दा पनि अझ पुरानो फ्यान त होइन होला जस्तो लाग्छ, डाहा गरेको है यो चाहिँ फेरि। त्यसै गरी रोशन तिमल सिन्हा भाइ पोखराबाट कस्तो मिठो कविता भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी सृजना वासन WUबाट निरन्तर कार्यक्रम सञ्चालन गर्दै आउनुभएका कुशल कार्यक्रम प्रस्तुता तथा आदरणीय कवि गजलकार श्री भवानी नेपाल दाजु कात्रो भनेर वाउ भन्दै हुनुहुन्छ। हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी राजेश राजगर्त र दादा कमेन्ट पनि आफ्नै मात्रै देखिन्छ, अरूको त देखिँदैन। कार्यक्रम समय र आफ्नो यात्राको समय एउटै पर्दाको पीडा भन्नुभएको छ। भाइ नभए हेरिराख्नु भएको छ, साथी राख्नु भएको छ। हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी आदरणीय श्रेष्ठा समर सेमजोङ आवाज दाजु असीम सागर सरलाई सुन्ने हुटहुटी बल्ल आज पुरा हुने भयो भनेर भन्दै हुनुहुन्छ। हाम्रो पनि हुटहुटी पुरा हुँदैछ। त्यसै गरी तिला लेकाली दिदी हामीसँगै हुनुहुन्छ। हार्दिक नमन छ, स्वागत छ। एउटा प्रतिक्रिया आएको छ दाजु, यसलाई चाहिँ यहाँले कोड गर्दै गर्नुहोला। जीवित खड्का मगर दाजु लेख्नुहुन्छ, 7औं तलाबाट कृपया नथुक्नु होला भन्ने कविता सुनाइदिनु होला मित्र भनेर भन्दै हुनुहुन्छ। हार्दिक आभार व्यक्त गर्छु। धेरै प्रतिक्रियाहरू छन्। त्यसै गरी टुकादेवी पौडेल आचार्य दिदी हार्दिक नमन सबैमा भन्दै हुनुहुन्छ। हार्दिक नमन छ, स्वागत छ दिदी। अर्को एउटा प्रतिक्रिया आएको छ, सबैजना अन्यलमा नपर्नु होला यो सुमित्रा सुमी किन आज डिजी शर्मा भाइले चलाउनु पर्ने ब्यानरमा पनि डिजी शर्मा ज्यूको चाहिँ फोटो थियो, सुमीले के गर्न खोज्या यो छिने हो कि क्या हो के गरे भनेर नभन्नु होला। आज डिजी शर्मा भाइको विशेष कारणवश उहाँ नआउनु भएको कारण आज असीम दाजुसँग म जोडिने मेरो सौभाग्यले गर्दा चाहिँ उहाँसँग हामी आज यसरी जोडिन पाएका छौँ। डिजी शर्मा भाइ व्यस्त भएको कारण म आएको छु, अन्यथा नलिनु होला।
स्वीकारिदिनु होला। मैले यति बोले। त्यसै गरी जीवित खड्का मगर दाजु सम्पूर्ण उपस्थित आदरणीय भद्रजनमा नमन माया भन्नुभएको छ, हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी वेटिङ सानो पुन हामीसँगै हुनुहुन्छ। मलाई नि सुन्न मन लागेको कविता हो त्यो भन्नुभएको छ, माथिबाट नथुक्नु होला भन्ने कवितामै होमा हो आएको हुन सक्छ। मैले यति बोले। रोशन तिमल सिन्हा भाइ अस्ति डकुमेन्ट्रीमा थियो, आज फेरि सुन्ने भन्नुभएको छ। यहाँका प्रतिक्रियाहरू मैले लिने नै छु। यसभन्दा अगाडि म दाजुसँग थोरै कुराकानी जोड्छु। दाजु उसो त हाम्रो कार्यक्रममा हामी थोरै कुराकानी र धेरै रचना सुन्ने मनसायका साथ आएका हुन्छौँ, तर पनि वरिष्ठ स्रष्टालाई हामीले कार्यक्रममा भित्राइसके पछाडि नवसर्जकहरूले पनि यहाँबाट केही सुन्ने अपेक्षा, आशा, जिज्ञासा राख्नु भएको हुन्छ। त्यसैलाई चाहिँ उहाँहरूको मनसायलाई बुझेर र मेरो मनको पनि आशय चाहिँ त्यही हो, मेरो आफ्नै पनि मनसाय यही हो। त्यसैले मैले थोरै कुराकानी जोड्न खोजेँ दाजु। यहाँ धेरै अगाडिदेखिबाट साहित्य सृजनामा अनवरत लागिराख्नु भएको छ। अहिले त झन् एक सफल कवि गजलकार भइसक्नु भएको छ। आफ्नो लेखन यात्राको सुरुवाती दिनहरूलाई चाहिँ सम्झाउनु पर्यो भने यहाँले कसरी सम्झाउनुहुन्छ दाजु? सुरुवाती दिनमा जे जति दुःख आरोह अवरोह आए, तिनै जीवन तिनै दुखाइहरू नै मेरा कविताका अनुभूतिहरू हुन्। म त्यो पछाडि फर्केर हेर्दा अहिले पछाडि फर्कन चाहन्न म। ठिकै छ, एकदम पछाडि एउटा भन्ने चलन पनि छ, मान्छे चाहिँ समयलाई एकदम आभार व्यक्त गर्छु। त्यो समयले मलाई आज यहाँ उठाएको छ। एकदम साँच्चै हो। कति भन्ने पनि गरिन्छ, मान्छे चाहिँ विगतको खुसी सम्झेर त्यति बेला कति रमाइलो भएको थियो है भनेर कहिले पनि हाँस्दैन अरे, तर विगतको दुःख सम्झेर चाहिँ फेरि पनि पल पल रोइराखेको हुन्छ। जति सुख हुन्छ त्यति चाहिँ चाहिँ विगत सम्झेर चाहिँ फेरि पनि रोइराखेको हुन्छ भनेर भनिन्छ। मान्छे यो सुख भन्दा पनि दुःखलाई चाहिँ विशेष सम्झिराखेको हुन्छ। हुन त दुःख सम्झिएन भने मान्छेले प्रगतिका बाटाहरू अँगाल्न पनि सायद सक्दैन होला, मलाई यस्तै लाग्छ। श्री भवानी नेपाल दाजु आहा भनेर भन्दै हुनुहुन्छ। सागर आसु भाइ हामीसँगै हुनुहुन्छ, सही भन्नुभयो, सहमत छु सर भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी टिका चामलिङज्यू हामीसँगै हुनुहुन्छ। धेरै प्रतिक्रिया लेख्नु भएको छ, पढिदिएनन् भनेर मन नदुखाउनु होला। त्यसै गरी आदरणीय श्रेष्ठा चिराग चैतन्यज्यू हामीसँगै हुनुहुन्छ। पञ्चचामर छन्दमा रचना पनि पठाउनु भएको रहेछ, हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी रोशन परियार सर सही भन्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय श्रेष्ठा जीवन पानी दाजु असीमजी जनजीवनमा कथा र व्यथालाई कविताको क्यामराले भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी आगो नियति दिदी हामीसँगै हुनुहुन्छ, हार्दिक नमन छ, स्वागत छ। असीम सागरज्यू दाजु लभ यु भनेर माया पठाउनु भएको छ। मुटु झिकेर जो कोहीले दिन सक्दैन भन्छन्, तर श्री भवानी नेपाल दाजुले यहाँलाई मुटु पठाउनु भएको छ। सम्हालेर राख्नु होला दाजु। अब हामी अर्को एउटा कविता सुन्छौँ। कविता या रचना, मैले कविता मात्रै बोलिराखेको छु, यहाँका रचनाहरू चाहिँ गजल, कविता, गीत यहाँसँग जे तयारीमा छ त्यही सुन्छौँ दाजु। हुन्छ, यहाँहरूले धेरै आशा गर्नुभएको कविता सातौं तलाको भन्नुभयो। यो कविताको सातौं तलाको एकदमै माग आइराखेको छ दाजु। सडकको आवाज। यो कविता मैले ठेलागाडामा तरकारी बेचेर हिँड्दै गर्दाखेरि माथि घरको छतबाट जुठो बाँध्ने फ्याँकेका थिएँ। अनि त्यो तरकारी बेचेर घर आउँदाखेरि जब झ्यालमा बसेर मैले कविताबारे सोच्दै थिएँ, त्यो झ्यालबाट देखिने घर चाहिँ सातौं तल्लाको थियो। त्यस कारणले मैले यसमा सातौं तल्ला त्यसरी राखेको हो। हजुर, मिठो प्रसङ्ग। अनि यसको पछाडि एउटा गर्व कविता जन्मनुको एउटा कारण के छ भने, एउटा रेडियो नेपालमा अन्तर्वार्ताको लागि गएको थिएँ। तपाईँले कविता सम्बन्धी अब तरकारी व्यवसाय सम्बन्धी कुनै कविता लेख्नु भएको छ भनेर आदरणीय रमेश पौडेलजीले सोध्नु भएको थियो। त्यो सोधाइले पनि यो कविता जन्माउन एउटा प्रेरणा दिएको थियो। यो कविता यस प्रकार सुरु गरेँ मैले। कृपया त्यो सातौं तलाको झ्यालबाट बाहिर नथुक्नुहोला।
कृपया त्यो 7औं तल्लाको झ्यालबाट बाहिर नथुक्नुहोला। तल सडक पेटीमा केही असहाय फुलेका केसहरू, हात या खुट्टा नभएका केही जोर आँखाहरू र दृष्टिविहीन भोका पेटहरू एक गाँस उज्यालोको पर्खाइमा छन्। उनीहरूकै छेउमा बसेर खुइलिएका मजेत्राहरू साग बेच्दैछन्, उद्रिएका कमिजहरू मोजा बेच्दैछन् र हजारौं जुत्ता चप्पल र टोपीहरू सडकमा आवत जावत गर्दैछन्। कृपया त्यो 7औं तल्लाको झ्यालबाट बाहिर नथुक्नुहोला। बाढीले बनमारा र सिस्नो मात्र बगाउन्न, पहिरोले घरको आँगन र मठ मात्र पुरिन्न। अलिकति फर्सीको बोटले मुन्टो उठाएकै निमट्नुहुन्छ तपाईँ। फैलिन खोजेको दुबो उखेल्नुहुन्छ तपाईँ। खेतका गराजे पट्टी फुटाएर बाजेले कुर्कुच्चा, खास दाउराका भारीले पिल्साएर बजेलले ढाँडेर बाबुलाई साक्षर बनाउनु भएको। बाबु साक्षर भएपछि मात्र सहर पस्नु भएको तपाईँ र बनाउनु भएको त्यो 7औं तलाको भवन याद राख्नुहोस्। माथि बसेर जहाँ थुकिरहनु भएको छ त्यही धुलोबाट बाजाको करङ टेकेर उक्लिनु भएको तपाईँ। भर्खरै केही भग्नावशेषबाट नली हात र खुट्टाहरू उद्धार गरिएका छन्। धरहरा जत्तिकै अग्ला नाकहरू विस्थापित भएका छन्। सुकिला टाई र सुटहरू राहतको पर्खाइमा छन्। अझै केही चौडा छातीहरू त्यो धुलोबाट निकाल्न बाँकी छ। मैले जसको लास गाडेर अर्थात् जलाएर आए, कसैको हातमा कन्तुरको चाबी देखिन्न। यसरी भाँच्छ निर्मय बतासले सुनाखरीको हाँगा भाँचिएपछि फुललाई पानी छम्कनुको कुनै अर्थ छैन। कृपया त्यो 7औं तल्लाको झ्यालबाट बाहिर नथुक्नुहोला। कृपया त्यो 7औं तल्लाको झ्यालबाट बाहिर नथुक्नुहोला। कृपया त्यो 7औं तलाको झ्यालबाट बाहिर नथुकिदिनु होला। एकदमै भावुक बनाउनु भयो दाजु। उसो त कवितामा प्राण भर्ने, शब्दलाई जिउँदो बनाउने आवाजले पनि हो र भाषण शैलीले पनि हो पनि भनिन्छ। यहाँको यो सबै कुराको मिठो संयोजन, शब्द संयोजन अनि वाचन शैली सबै कुरा चाहिँ भगवानले यहाँलाई दिनुभएको छ जस्तो लाग्छ। यहाँका आवाजहरू सुनिरहँदा यति बेला आदरणीय श्रेष्ठा र तिमल सिन्हा भाइ, सलाम दाजु, यो कविता यो हो नि कविता भन्दै हुनुहुन्छ, हार्दिक धन्यवाद। त्यसै गरी जीवन पानी दाजु लेख्नुहुन्छ, असिमजी जनजीवनका कथा र व्यथालाई कविताको क्यामेराले आफूसँग सेल्फी खिच्न सक्ने सबैका प्रिय कवि हुन् भन्नुभएको छ, हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी याक्थुङबा कान्छा भाइ, हाँगा भाँचिएपछि पानी छचल्कुनुको केही अर्थ छैन आहा भन्नुभएको छ। त्यसै गरी रोशन परियार सर लेख्नुहुन्छ, जति सुने पनि कहिले धित नमर्ने कविता, बधाई कविज्यू भन्नुभएको छ। तिलाले काली प्रत्येक शब्दमा प्राण छ भन्नुभएको छ, हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी आदरणीय श्रेष्ठा जीवित खड्का मगर दाजुले एउटा प्रतिक्रिया राख्नु भएको छ, प्रश्न उत्तर गरौँ बहिनी भन्नुभएको छ। मलाई त प्रश्न उत्तर त के गर्नु दाजुलाई, खै त्योभन्दा पनि यो समय चाहिँ कविता सुन्न पाए हुन्थ्यो, गजल सुन्न पाए हुन्थ्यो जस्तो लागिराखेको छ। तर पनि धेरैका जिज्ञासाहरू छन्, धेरैका मनमा धेरै जिज्ञासाहरू हुन सक्छौँ। सकेसम्म हामी यहाँहरूका जिज्ञासाहरू चाहिँ र मेरो जिज्ञासा चाहिँ मिल्यो भने, हाम्रो जिज्ञासा मिल्यो भने चाहिँ यहाँहरू पनि खुसी हुनुहुनेछ होला जस्तो लाग्छ। त्यसैले थोरै कुराकानीतर्फ नै जोडे दाजु, हिजोका कुरा सम्झेर रुनु र हाँस्नु फाइदा छ, तर रुनु चाहिँ केही फाइदा छैन। तैपनि आजभोलि चाहिँ यहाँ के गरिराख्नु भएको छ, यहाँको दिनचर्या। मैले यो कुरा सुन्न चाहे भन्दा नि जान्न चाहे दाजु, यहाँको दिनचर्या कसरी बितिराखेको छ, के गर्दै हुनुहुन्छ आजभोलि? आजभोलि यो व्यवसाय तरकारी व्यवसाय नै गरिरहेको छु। अनि फुर्सदको समय निकालेर पढ्ने लेख्ने काम भइरहेको छ। अवश्य पनि दाजु, गजल कविता नै सुनौ कि भनेर भन्दै हुनुहुन्छ प्रिय मुक्तकार आगोनी दिदी, हार्दिक आभार व्यक्त गर्छु। अवश्य पनि मेरो र यहाँको भावना मिलेको छ। त्यसै गरी पहिलो पटक यो कविता सुन्दा म कति रोएको थिएँ भनेर त्यति बेलालाई यहाँ महसुस गरिराख्नु भएको छ आगोनी दिदीले, हार्दिक आभार व्यक्त गर्छु। रोशन तिमल सिन्हा भाइ, दाइका हरेक कवितामा साधना मेहनत देखिन्छ, एउटा उदाहरण हो सङ्ग्रह
क भन्नुभएको छ। हामी कसँग जोडिएर कमा रहेका कविताहरू पनि सुन्छौँ। त्यसै गरी समर सेमचङ आवाज दाजु असीम सागर सरले कवितामा जीवन लेख्नुहुन्छ, त्यही भएर उहाँको जीवन बन्छन् भन्नुभएको छ। हार्दिक आभार व्यक्त गर्छु। अब मैले दाजु कविता सुनाऊ, गजल सुनाऊ, गीत सुनाऊ भनेर मैले यहाँलाई बाँध्न चाहिनँ। दाजु यहाँसँग के छ सिर्जना, त्यो सिर्जना सुनाऊ। हामी यहाँका हरेक सिर्जनाहरू हामीलाई उत्तिकै प्रिय लाग्छन्, उत्तिकै सुनाऊ लाग्छन्। मैले यहाँलाई बाँधिनँ। अब के सुनाउनुहुन्छ? हुन्छ, धन्यवाद हेकबेनलाई। मलाई जीवनले एउटा कविताको बिउ रोप्यो, त्यसलाई उमार्ने काम गर्यो कालेबुङ दार्जिलिङले, कालेबुङले। अहिले हुर्काउने, बढाउने र फुलाउने कोसिस गर्दैछन् नेपालले। एकदम ती सबै मलाई प्रेरणा दिने ती सबै हातहरूलाई सम्झँदै म एउटा गजल वाचन गरेँ। हस् दाजु। कोही खान्छन् जाडोमा उन बेचेर, कोही खान्छन् जाडोमा उन बेचेर, कोही खान्छन् सडकमा बेलुन बेचेर, कोही खान्छन् जाडोमा उन बेचेर, कोही खान्छन् सडकमा बेलुन बेचेर। पेट खोक्रो छ उसको, खोक्रोमै रमाउँछ। पेट खोक्रो छ उसको, खोक्रोमै रमाउँछ। कहिले खाँदैन गिटार धुन बेचेर। कोही खान्छन् जाडोमा उन बेचेर, कोही खान्छन् सडकमा बेलुन बेचेर। पेट खोक्रो छ उसको, खोक्रोमै रमाउँछ। कहिले खाँदैन गिटार धुन बेचेर। यो उज्यालो आजसम्म रहने थिएन, यो उज्यालो आजसम्म रहने थिएन। खान मिल्ने भए घाम र जुन बेचेर। कोही खान्छन् जाडोमा उन बेचेर, कोही खान्छन् सडकमा बेलुन बेचेर। जहाँ नेपाली भनेर गर्व गरिरहेछौँ, जहाँ नेपाली भनेर गर्व गरिरहेछौँ, पुर्खाले बनाएका हुन् खुन बेचेर। हेर म यो देशलाई देश बनाउँछु, हेर म यो देशलाई देश बनाउँछु। यही देशको सडकमा लसुन बेचेर। कोही खान्छन् जाडोमा उन बेचेर, कोही खान्छन् सडकमा बेलुन बेचेर। धन्यवाद। मैले गजल सुन्यो, गजलै सुनिरहन पाए हुन्थ्यो जस्तो लाग्छ। कविता सुन्यो, कविता मात्रै सुनिरहन पाए हुन्थ्यो जस्तो लाग्छ। मन साँच्चै अचम्मै चञ्चल भएको छ। आज के सुन्ने, कथा सुन्ने, सबै भ्याउन पाए हुन्थ्यो जस्तो लाग्छ। तर छोटो समयमा कति भ्याइन्छ त्यति सुन्ने नै होला, र बाँकी सुन्ने रहरहरू चाहिँ थाती नै राख्नुपर्ने होला मैले। त्यसै गरी रोशन तिमल सिन्हा भाइ बहुत सुन्दर शेर मार्मिक यथार्थ भन्दै हुनुहुन्छ। त्यसै गरी रोशन तिमल सिन्हा भाइ पुर्खाले बनाएका हुन् खुन बेचेर भनेर भन्दै हुनुहुन्छ। हरेक शब्द कोड गर्दै हुनुहुन्छ। आहा गजल होस् त यस्तो भनेर भन्दै हुनुहुन्छ। आगोनी यति दिदीले हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी समर सेमजङ आवाज दाजु असीम सागर सरले कवितामा जीवन लेख्नुहुन्छ, त्यही भएर उहाँको जीवन बनेका छन् र बन्छन् भन्नुभएको छ। त्यसै गरी जमुना राईज्यू असीम सागर दाजु नमस्कार, धेरै पछि हजुरको सृजना श्रवण गर्न पाइयो भन्नुभएको छ। हार्दिक आभार व्यक्त गर्छु। हामीलाई पनि एकदमै खुसी लागिराखेको छ। आज धेरै पछाडि दाजुसँग प्रत्यक्ष हामी चाहिँ भूगोलले टाढा भए पनि एउटै पर्दामा रहेर उहाँसँग सँगै बसेर सिर्जना सुनिरहेका छौँ जस्तो भान चाहिँ मलाई पनि भइराखेको छ। आदरणीय श्रेष्ठ बेनु अधिकारीज्यू लेख्नुहुन्छ, उहाँ दमदार गजल भनेर प्रशंसा गरिराख्नु भएको छ। हार्दिक आभार व्यक्त गर्छु। मलाई एकदमै गाह्रो परिराखेको छ। कुराकानी पनि जोडाउन भन्नुहुन्छ, कुराकानी नि सुन्न मन छ र सृजना पनि सुन्न पाए हुन्थ्यो जस्तो लाग्छ। छटपट्टिमै बित्छ कि के होला मेरो चाहिँ समय जस्तो पनि लागिराखेको छ। सृजनालाई एकैछिन थाती राखेँ, यहाँहरूका प्रतिक्रियालाई पनि एकैछिन थाती राख्दै एउटा कुराकानी थोरै जिज्ञासातर्फ नै जोडिन चाहे दाजु। कुनै एक दिन कुनै बेला चाहिँ यहाँ फतेमानबाट अश्रु सागर हुनुभयो, अश्रु सागरबाट ठुल्दाई हुनुभयो, ठुल्दाईबाट फेरि असीम सागर कसरी हुनुभयो, के कारण छ यसमा, रहस्य के छ, यो कुरा चाहिँ धेरैलाई जिज्ञासा हुन सक्छ। मैले यही कुरा उठाएँ दाजु। सुरुमा म जेठो छोरो भएको हुनाले अब ठुल्दाई, धेरैले ठुल्दाई भन्ने, अनि त्यस कारणले केही समय मैले सुरुमा फर्स्टमा राखेको नाम ठुल्दाई हो। त्यो लामो समय राखेन मैले। त्यसपछि मैले अश्रु सागर राखेको। अश्रु सागर राखेको त्यो चाहिँ कालेबुङ जानु अगाडि म
यसै दिल्ली कतातिर थिएँ। त्यति बेला मैले अश्रु सागर राखेको थिएँ। अनि कालेबुङ जानु अगाडि यसै 57-58 सालतिर म फेरि काठमाडौँ थिएँ। त्यति बेला हामी भावक अभियान नेपाल भनेर केही साथीहरू एउटा संस्थामा हिँड्नुहुन्थ्यो, उहाँहरूको पछि पछि हिँड्थेँ म पनि। त्यति बेला एउटा कार्यक्रममा डिपी भण्डारी शुक्रबार साहित्यिक पत्रिकाको एउटा स्तम्भकार डिपी भण्डारी हुनुहुन्थ्यो, उहाँ प्रमुख अतिथि हुनुहुन्थ्यो। उहाँले मैले त्यो त्यति बेला गजल सुनाएको थिएँ। गजल सुनेपछि तपाईँ अश्रु होइन असीम भन्नुभएको थियो। त्यसपछि मैले असीम सागर राखेको। हजुर, एकदमै एकदमै मिठो प्रसङ्ग जोड्नु भयो दिदी भनेर भन्दै हुनुहुन्थ्यो हाम्रो रोशन तिमल सिन्हा भाइले। आदरणीय श्रेष्ठ गोविन्द छेत्रीज्यू वा मन छुयो भन्दै हुनुहुन्छ। अर्को एउटा कुरा यहाँले कालेबुङ भनेर जोडिराख्दा यता आदरणीय श्रेष्ठ अमिर सुन्दास दाजु लेख्नुहुन्छ यता कालेबुङ बस्दा मसँग भनेर राख्नु भएको छ। म चाहिँ एकदम झुकिन्छु कि अमिर सुन्दास दाजुमा चाहिँ मान्छे चाहिँ फरक हो, नदुवैजना एउटै हो जस्तो पनि कहिले काहीँ, किनकि मैले उत्तिकै आदरणीय र उत्तिकै प्रिय व्यक्तित्व लाग्छ मलाई अमिर सुन्दास दाजु पनि। अनि यहाँसँग त्यसपछि धर्मदैवजी उहाँ मूर्तिमा लाग्नुभयो, म यता काठमाडौँ लागेँ। हजुर, अवश्य पनि दाजु। अनि अर्को एउटा प्रतिक्रिया देखिराखेको छु मैले, सगरमाथा साहित्य प्रतिष्ठानबाट लेख्नुहुन्छ स्रष्टा र सृजनाको मुख्य लक्ष्य सृजना नभएर स्रष्टाहरूको सृजनात्मक आरोह अवरोह नै हो भन्नुभएको छ। त्यसैले हामीले कुराकानी पनि जोडिराखेका छौँ अवश्य पनि। त्यसै गरी राम्रो जानकारी भन्नुभएको छ तिलाले काली दिदी लक्ष्मी स्मृति दाजु नमन सम्पूर्णमा साथै विजयादशमी 2078 को मङ्गलमय शुभकामना भन्नुभएको छ। हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी प्रकाश सायमीज्यू लेख्नुहुन्छ भावुक अभियान नेपालको भावक अभियान नेपाल भावक हजुर भावक अभियान नेपालका सदस्य माफी चाहन्छु भावक अभियान नेपालका सदस्य असीम सागरजी भनेर भन्दै हुनुहुन्छ। हार्दिक आभार व्यक्त गर्छु। गराइदिनु भयो। त्यसै गरी प्रकाश सायमीज्यू लेख्नुहुन्छ शुभकामना असीम भाइ भनेर भन्दै हुनुहुन्छ। हार्दिक नमन छ, स्वागत छ प्रकाश सायमी दाजु, यहाँलाई कार्यक्रममा शुभकामनाको लागि आभार व्यक्त गरिराख्नु भएको छ हाम्रो असीम सागर दाजुले। त्यसै गरी टुकादेवी पौडेल आचार्य दिदी कति रमाइलो कुराकानी भन्नुभएको छ, मलाई पनि एकदमै रमाइलो लागिराखेको छ। अझ त यहाँले माया थपिराख्नु भएको छ, यहाँले प्रशंसा गरिराख्नु भएको छ, हौसला बढाइराख्नु भएको छ। यहाँहरूको मायाले हामीलाई थप हौसला मिलेको छ। यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्छु। र अब अर्को एउटा सृजना सुन्न पाए हुन्थ्यो जस्तो लागिराखेको छ दाजु। हुन्छ, यहाँलाई धन्यवाद। मैले एउटा कविता वाचन गर्नु अगाडि जब हामीले कालीमाटीबाट तरकारी लिएर आउँछौँ, फर्स्टमा बार्गेनिङ नगरिकन एउटा किन्ने एउटा वर्ग आउँछ। त्यसपछि अलिकति छनौट हुन्छ, हामीले 10-5 रुपियाँ मूल्य घटाउँछौँ, फेरि अर्को वर्ग आउँछ, फेरि छनौट हुन्छ, 10-5 रुपियाँ मूल्य घटाउँछौँ, फेरि अर्को वर्ग आउँछ, फेरि 10-5 रुपियाँ मूल्य घटाउँछौँ, फेरि अर्को वर्ग आउँछ। अन्तिममा यस्तो त के बेच्नु भनेर फ्याँक्ने भनेको तरकारी पनि त्यो होइन, नफ्याँक्नुहोस् न हामी खान्छौँ नि भनेर फेरि त्यो वर्ग आउँछ। म त्यहाँबाट धेरै कुरा सिक्ने मौका पाएको छु। कविताको मेरो स्रोत नै त्यहीबाट हुन्छ। त्यस कारणले मैले वर्गचित्र कविता सुनाएँ। कविताको शीर्षक छ वर्गचित्र। मैले सायद यो त्यति सुनाएको छैन गोष्ठीहरूमा, यो सङ्ग्रहमा पहिलो कविता हो। पहिलो वर्ग वर्गचित्र। पहिलो वर्ग जसले कहिले माखा देखेको छैन। पहिलो वर्ग जसले कहिले माखा देखेको छैन। दोस्रो वर्ग भातमा माखा बस्यो भन्दै फ्याँक्छ। तेस्रो वर्ग माखा धपाउँदै खान्छ। चौथो वर्ग परैबाट घुटुक घुटुक थुक निल्दै हेर्छ। पाँचौं वर्ग फोहोरको थुप्रोमा कुकुरको गाँस ठोस्छ।
6औं वर्ग जसको घाँस कुकुरले खोज्छ। 7औं वर्ग जसको अन्तिम सास पर्खँदै रुखको टुप्पोबाट हेरिबस्छ गिद्धे। यी सबै वर्गमाथि शासन गर्ने अर्को एउटा वर्ग छ। म यी तमाम वर्गहरूको वर्गीय क्यानभसमा अक्षरका रङले पोतेर भावनाको कुचीले सम्भावनाको चित्र निर्माण गर्छु। यस्तो चित्र जसको निधारबाट झर्दै गरेको पसिनाको गोलो थोपालाई सबैले पृथ्वी देखुन्। धन्यवाद। निकै मिठो कविता। प्रतिक्रिया धेरै आएका छन्, सबैलाई समेट्न पाए हुन्थ्यो, सबैको नाम लिन पाए हुन्थ्यो जस्तो लागिराखेको छ, तर मैले नसकिराखेको पनि हुन सक्छु। यो भावक अभियान चाहिँ के रहेछ भनेर पनि लक्ष्मी स्मृति दाजुले भन्दै हुनुहुन्छ। यो कुरा पनि हामीले पछाडि जोड्नेछौँ। एकदम आकांक्षा भाइ वर्गचित्र भनेर प्रशंसा गर्दै हुनुहुन्छ। त्यसै गरी प्रकाश सायमी दाजु लेख्नुहुन्छ नमन जीवित खड्का जी भनेर पनि भन्दै हुनुहुन्छ। त्यसै गरी कमला श्रेष्ठज्यू हामीसँगै हुनुहुन्छ, नमन छ मेरो हजुरलाई भन्दै हुनुहुन्छ। त्यसै गरी रमेश चन्द्र अधिकारी दाजु वा क्या शक्तिशाली बिम्ब वा कविता भनेर भन्दै हुनुहुन्छ। हार्दिक आभार व्यक्त गर्छु। वर्गचित्र वा सृजना भनेर भन्दै हुनुहुन्छ आगोनियती दिदी। त्यसै गरी कमला श्रेष्ठज्यू हार्दिक बधाई छ मेरो हजुरलाई भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी सुरज खनालज्यू नमस्ते भन्दै हुनुहुन्छ। यहाँहरू सम्पूर्ण प्रति फेरि पनि मेरो नमस्कार छ, स्वागत छ। यहाँहरूको साथ एकदमै अपूर्व छ। यहाँहरूको साथप्रति मायाप्रति हामी एकदमै नतमस्तक छौँ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु। एउटा कुरा जोड्न मन लाग्यो दाजु, यहाँ कविता लेख्नुहुन्थ्यो। कविता भन्दा पनि मैले यहाँलाई विशेष गरी हामी काठमाडौँको एउटा आर्ट ग्यालरीमा दाजु र हामीसँगै रहेर मलाई याद छ त्यो कुरा। मेरो बाबु पनि थियो अनि म पनि थिएँ, दाजु हुनुहुन्थ्यो। हामी चाहिँ एउटा घरको चोठामा गएर एउटा कार्यक्रममा सँगै सहभागी भएर चित्र सँगसँगै हामीले हाइकु लेखेको मलाई अलिअलि याद छ। त्यति बेला दाजु चाहिँ चित्र कविता लेख्ने मान्छे तर चित्र बनाउनुहुन्छ भनेर चाहिँ मैले त्यति बेला थाहा पाएको थिएँ। अहिले धेरैलाई चित्रकार भनेर भन्दाखेरि हो र भनेर पनि नवसर्जकहरूलाई कतिले थाहा नहुन सक्छ, किनकि यहाँले चित्र बनाउनलाई चाहिँ आजभोलि छोड्नु भएको हो कि जस्तो लाग्छ। हुन त मलाई त्यस्तो लागेको हुन सक्छ। यहाँ पहिला गजल लेखिराखेको मान्छे, अनि त्यस पछाडि चित्रकार, त्यस पछाडि कवि, यी सबै कुरा, त्यस पछाडि गीतकार, यी सबै कुराको सम्मिश्रण हुँदै पनि आजभोलि चाहिँ विशेष गरी कवितामा अगाडि बढिराख्नु भएको छ। यो कविताको के कुराले चाहिँ तान्यो दाजु यहाँलाई? कविता मलाई पहिला त चित्र नै बनाउन एउटा एक खालको आनन्द आउँथ्यो मलाई। जब जीवन भोगेर मैले कविता केही भावहरू आफूमा उतार्ने कोसिस गरेँ, त्यसले भन्दा बढी अलिक कविताले मन जित्यो मेरो र कवितामा बढी आकर्षित भएँ। अवश्य पनि दाजु। यहाँ एउटा प्रसङ्ग जोडिराख्नु भएको छ। असीम सागरज्यूसित भेट कालेबुङमा श्रद्धेय सर प्रदीप गुरुङले जुराउनु भएको थियो र आज फेरि भेटे। असीम साहित्यका प्रतिको हुन् सम्झना छ भनेर आदरणीय श्रेष्ठ देवराज सुन्दासज्यूले भन्दै हुनुहुन्छ। हार्दिक नमन छ, स्वागत छ। यहाँले पुराना कुराहरू सम्झिराख्नु भएको छ, माया गरिराख्नु भएको रहेछ। हामीले यही महसुस गरिराखेका छौँ होइन त दाजु? एकदम माया गरिराख्नु भएको छ, सम्झिन्छु, एकदम ऊर्जा मिल्छ। त्यसै गरी आदरणीय श्रेष्ठ जीवन पानी दाजु मन परेको कविता वर्गचित्र भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी रोशन तिमल सिन्हा भाइ लेख्नुहुन्छ, दाइलाई पुनः चित्रकारको रूपमा देख्न पाइन्छ कि नै? चित्रकारिताको समयमा दाइका केही शब्द सुन्न मन लागेको छ भन्नुभएको छ। मैले यही कुराहरू जोड्नुहुन्छ भनेर त्यो अगाडि हामी भेटिएका कुराहरू एउटा आर्ट ग्यालरीमा चाहिँ हामीले सँगसँगै हाइकुको भावमा चाहिँ चित्र बनाएका थियौँ होला होइन त दाजु? सायद यहाँले पनि सम्झिराख्नु भएको छ। हामीले एउटा हाइकु लेखेर अनि हाइकुको भावमा चाहिँ चित्र बनाएका थियौँ। त्यसरी चित्र, त्यति राम्रो चित्र बनाउने मान्छे, त्यति उत्कृष्ट चित्रहरू निर्माण गर्ने मान्छे आजभोलि कवितामा, विशेष गरी कवितामा अगाडि बढिराख्नु भएको छ। चित्र चाहिँ किन बनाउन छोड्नु भएको होला? फेरि चित्रकारको रूपमा देख्न पाइन्छ कि पाइँदैन होला भनेर मलाई जस्तै जिज्ञासा धेरैलाई रहेछ। आफ्नो मनमा उथल पुथल भएको जिज्ञासा चाहिँ रोशन भाइले राखिसक्नु भएको छ। के होला दाजु? अब चित्र बनाउने कोही बेला त्यस्तो छोडिहालेको होइन, तर अब व्यस्तता त अब म काठमाडौँमा जब आएँ मेरो पहिलो लक्ष्य चित्रकार नै बन्ने थियो। हजुर। र चित्र बनाए पनि, कतिपय चित्रहरू बनाए पनि, बनाएर कतिपय ग्यालरीहरूमा मैले दिएँ। त्यो ग्यालरीबाट न पेन्टिङ फिर्ता आयो न पैसा आयो। आफ्नो घर चल्नु पर्यो।
अनि घर चल्ने अवस्था अलिक गाह्रो भएपछि मैले तरकारी व्यवसाय समातेको। तरकारी व्यवसाय समातेपछि एकदम थाकेर आइन्छ। थाकेर आएपछि चित्र बनाउने हुने, जति थाके पनि लेख्न चाहिँ सजिलो हुँदो रहेछ, चित्र बनाउन अलिक गाह्रो, अलिक समय। त्यस कारणले गर्दाखेरि त्यसरी पनि मैले कवितामा बढी आकर्षित भएको र चित्र मैले छोडिहालेको होइन। अहिले पनि कोही कोही बेला बनाऊ भन्ने हुटहुटी चाहिँ छ, तर त्यस्तो समय अनुकूल मिलेको छैन। बनाउँछु कुनै दिन, अब फेरि सुरु गर्छु कि भन्ने चाहिँ एउटा धेरै साथीहरूले मलाई ऊर्जा दिइराख्नु भएको छ। विशेष गरेर जीवित खड्का मगर, उहाँले मलाई बार बार झकझकाइराख्नुहुन्छ, छोड्नु भएन तपाईँले चित्र नछोड्नुहोस् भनिराख्नुहुन्छ। यहाँहरूको प्रेरणाले पनि म फेरि त्यो कलम ब्रुसलाई फेरि निरन्तरता दिन कोसिस गर्नेछु। अवश्य पनि दाजु, यहाँको चित्रकारिता पनि नरोकियोस्। यहाँलाई चित्रकार, कवि, गजलकार, साहित्यका विविध विधामा चाहिँ देख्न पाइयोस्। जहाँ पुग्दा पनि, जुन विधामा पुग्दा पनि असीम सागर दाजुको नाम आओस्, हामी पनि यही कामना गर्छौँ। तरकारी व्यवसायको कुरा जोड्नु भएको छ। म तरकारी व्यवसाय गर्दैछु आजभोलि भन्नुभएको छ। यो भन्नासाथ फेरि दाजु रचना सुनाउन भन्छु भनेर सोच्दै थिएँ, फेरि यो कुराले मलाई कुराकानीतर्फ नै मोड्यो। दाजु राजधानीमा बसेर तरकारी व्यवसाय गरिराख्नु भएको छ, चित्र कोरेर मात्रै जीविका चलाउनु चाहिँ गाह्रो पर्यो भन्ने कुरा पनि अगाडि जोड्नु भएको थियो। तपाईँ चाहिँ राजधानीमा बसेर तरकारी व्यवसाय गर्नु सँगसँगै गजल, कविता, गीत लेखिराख्नु भएको छ। तरकारी बेच्नु, तरकारी व्यवसाय गर्नु र कविता लेख्नुमा चाहिँ यी दुईटा कुरामा चाहिँ कस्तो समन्वय हुन्छ दाजु? कतिका परिपूरक हुन्छन् यिनीहरू चाहिँ? तरकारी, मैले प्रश्न राम्रोसँग बुझिनँ अझै। मैले भन्न खोजेको दाजु, तरकारी व्यवसाय गर्नु सँगसँगै, तरकारी बेच्नु सँगसँगै कविता लेख्नु त पक्कै एउटै पाटो त होइन नि जस्तो लाग्छ हामीलाई। तर यहाँले चाहिँ तरकारीलाई पनि, तरकारीका विषयमा पनि कविता बनाइदिनुहुन्छ कि, तरकारी बेचिरहँदा पनि त्यहाँका व्यवहारहरूसँग चाहिँ कविता बनाइदिनुहुन्छ कि, एक आपसमा चाहिँ परिपूरक छन् त भन्न खोजेको मैले दाजु। कविता भनेर अब कविता भनेको एउटा त्यसरी म कविता लेख्छु कसैले लेख भनेर लेखिने विधा पनि होइन। र लेख्छु भनेर त्यो जब कुन विषयले आफूलाई बढी प्रभावकारी हुन्छ, मलाई एकदम मन छुन्छ, मुटु छुन्छ र हृदयबाट चिरेर यो लेख्छु भन्ने हुन्छ, त्यसरी म कविता लेख्छु। कवितालाई म त्यति चाहिँ एउटा बहुत गम्भीर विषय हो, कवितालाई चाहिँ हल्का रूपमा लिनु हुँदैन। कविता चाहिँ एउटा गम्भीर विषय हो, त्यसलाई चाहिँ एकदम व्यापक अनुभूति गरेर मनन गरेर माझेर लेख्नुपर्छ भन्ने लाग्छ। त्यसकारणले कवितालाई म लेख्न त्यसरी अब जे आए त्यही लेख्ने भने त म दिनको 10वटा कविता पनि लेख्न सक्ला, तर म महिना 2 महिनामा एउटा कविता लेख्छु, कोही कविता 6 महिना पनि लाग्छन्। म एकदमै समय लगाएर लेख्छु, म परिष्कृत गर्न अल्छी मान्दिनँ। अवश्य पनि दाजु। अब हामी एउटा सृजना सुन्छौँ यहाँको, हुन्छ। त्यस पछाडि म यहाँको विषयमा तयार पारिएको एउटा भिडियो प्रस्तुत गर्छु। अब भने चाहिँ हामी एउटा कविता सुन्छौँ दाजु। कविता सृजना, कविता, गजल, गीत जे छ यहाँसँग तयारीमा त्यही सुन्छौँ हामी। हुन्छ, मैले कविता नै सुनाए। हस् हस्। कविताको शीर्षक छ चक्र। कविताको शीर्षक छ चक्र। कुनै दिन म गडेउला थिएँ, सयौं कमिला मिलेर आफ्नो लागि आहारा बनाए। कुनै दिन म गडेउला थिएँ, सयौं कमिला मिलेर आफ्नो लागि आहारा बनाए। त्यसपछि म कमिला भएँ, निरङ्कुश चराहरूले आफ्नो लागि चारो बनाए। त्यसपछि म चरा भएँ, तानाशाही बाजहरूले आफ्नो लागि शिकार बनाए। त्यसपछि म बाज भएँ र वर्षौंदेखि चराहरूको शिकार गर्दै आइरहेको म तानाशाही बाज, खै कति बेला झरेछन् मेरा अहमका प्वाखहरू र बाँकी बचेछन् मात्र झुसहरू। त्यसपछि म सिमी र फर्सीको पात खाँदै हिँड्ने झुसिल किरा भएँ। जुन दिनदेखि म झुसिल किरा भएँ त्यही दिनदेखि मेरो शिकार कम भएको छ। लाग्छ क्रूप हुनु पनि जीवनको एक पक्ष सुन्दर हुनु रहेछ।
एक दिन कहिल्यै घाम नछिर्ने कन्तुरले खोपुल्टा परेको गुफा जस्तो मेरो पेटलाई भन्यो, उन्न त झिगा र लामखुट्टे पनि उल्छन्, चरा भएर उड्नु पो उड्नु। माया त माटोले जरालाई पनि गर्छ, शहीदले देशलाई गर्ने माया पो माया। अँध्यारोमा बस्नेहरूसँग नै उज्यालोको भोक हुन्छ, जसले मलाई झुसिल किरा मात्रै भएर बस्न दिएन। विकृतिका सारा झुसहरू उखेलिए, समयले पखेटा हालिदियो, अनि म झुसिल किराबाट पुतली भएँ र रमाइरहेछु यस देशको फुलबारीमा। यदि कतै शहीद भएछु भने पनि 2 थोपा शीतका आँसु खसाएर अब मेरा लागि फुलहरू रुनेछन्, सिङ्गो बगैँचा रुनेछ। दाजु एकदमै भावुक बनाउनु भयो, मन्त्रमुग्ध बनाउनु भयो। धेरै प्रतिक्रियाहरू आइराखेका छन्। म पनि आएँ है कविजी, भव्य भइरहेको छ भनेर आदरणीय कवि तथा संसारकर्मी आरजे आशुतोष दाजु हामीसँगै हुनुहुन्छ। म उहाँलाई नै सम्झाउँदै थिएँ, किनकि उहाँले चाहिँ यहाँको बारेमा दिनुभएको प्रतिक्रिया, यहाँको बारेमा बोल्नु भएको प्रतिक्रिया हामीले कार्यक्रममा राख्ने बेला भएको छ। एकैछिन मैले यहाँलाई पर्खाएँ। अब भने ढिला नगरिकन आदरणीय श्रेष्ठा, आदरणीय कवि संसारकर्मी रामगोपाल आशुतोष दाजुद्वारा यहाँको लागि यहाँको बारेमा बोलिएको एउटा छोटो भिडियो प्रस्तुत गर्छु। आम कवि वा पाठकले चिनेको नाम असीम सागर हो। असीम सागरभित्र कति असीमित दुःख र पीडाका र अनुभूतिका कुराहरू छन्, हामी अनुमान मात्र लगाउन सक्छौँ। उनको सङ्घर्षको कथा प्राय मान्छेलाई थाहा छैन, अथवा थाहा हुन सक्छ, धेरै थाहा हुन सक्छ। असीमसँग कथा गाउँदै हिँड्ने सारङ्गीको अभाव, भुइँ मान्छेलाई सत्तामा पुर्याउनु, उनको चर्चा गर्नु मिडियाको त्यो कर्म नै होइन। दैनन्दिन कमाउनु पर्ने बाध्यता आज पनि छ उनको, र कमाउने दौरानमा उनको भोगाई उनको कविता हो, गजल हो, गीत हो। उनको गीत कवितामा, गजलमा उनका भोगाईहरू, अनुभूतिहरू, अनुभवहरू साक्षात्कार हामी गर्न सक्छौँ। श्रोताहरू, पाठकहरूले जुन उनको गजल, कविता अथवा गीत पढिसकेपछि, सुनिसकेपछि जुन मुटु छाम्छ, छाती मिच्छ अथवा आँखा पुच्छन् र भन्छन् यो कविता त मेरो हो, मेरो भोगाई र सङ्घर्षलाई तपाईँले गजलमा उन्नुभयो, कवितामा लेख्नुभयो, गीत बनाउनु भयो भनेर थाप मार्नुहुन्छ, मार्छन्। यो असीमको होइन, त्यसपछि मुहारबाट दुःखको सागर सुक्नु र मुस्कानको नदी बग्नु, त्यो सन्तुष्टि हो, आत्मसन्तुष्टि। र यही नै उपलब्धि हो जस्तो लाग्छ मलाई चाहिँ। भोकको समाधानका लागि उनी कहिले घरेलु मजदुर बने, कहिले के बने र उनी त क्रान्तिकारीहरूको सहयात्री पनि बने। कहिले राजस्थान त कहिले दिल्ली, कहिले दार्जिलिङ त कहिले कालिम्पोङ भइरहे र नेपाल पनि आइरहे उनी। दुःखका भुक्तभोगी फतेमान श्रेष्ठ असीम सागर धेरै पछि बनेका हुन्, मलाई थाहा छ। फतेमान श्रेष्ठलाई उनले एक समय ठुलाई पनि बनाए, आफैले घरको जिम्मेदार दाइ थिए उनी। त्यसपछि उनी अश्रु सागर भए कि यति दुःख भोगे उनले, यति दुःख देखे, यति सङ्घर्ष गरे कि उनी आँसुको सागर बने। दुःखको अन्त्यहीन सागरमा पौडिरहेका उनी त्यहाँबाट पार लाग्न नसक्ने पौडाइबाट जन्मेको उपनाम थियो अश्रु सागर। बाँच्नका लागि उनले गरेका अनेक उपायहरू छन्, त्यसैलाई उनले भनेका छन् कि बाँच्नका लागि अनेक उपाय गर्दा रहेछन् मान्छे, मैले पनि गरेँ। फतेमान गोर्खाल्यान्डका समर्थक पनि रहे, जुन आन्दोलन दार्जिलिङ कालिम्पोङमा चलिरहेको छ, यद्यपि छ त्यो। अनेकौं आन्दोलनमा सहभागी भए, कविता सुनाए, गजल सुनाए, सुषुप्त मनलाई झङ्कृत पारे उनले, तरङ्गित बनाए, आन्दोलित बनाए। उनका गजलका शेरहरू आन्दोलन र र्यालीका ब्यानरमा पनि लेखिए। उनको एउटा कविता अझै पनि कालिम्पोङवासीहरू मुखाग्र सुनाउँछ। यदि कुनै फूलको बोटले तिमी मेरो होइनौ भन्छ भने प्रिय कालिम्पोङ त्यो फूल तिमी हो। कविता पनि लेखे,
गीत गजल लेखे। प्रसिद्ध गायक रामकृष्ण ढकालले उनका गीत पनि गाएका छन्। श्रमलाई कर्म र जीवनलाई सङ्घर्ष बनाएर बाँच्ने उत्प्रेरणा दिइरहने असीम कुनै कोणबाट पनि दुखी लाग्दैन मलाई। यही शक्तिलाई साधना गर्दै उनी मध्यमवर्गीय जीवन बाँच्दैछन्। अहिले कविता लेख्दैछन्, भुइँ मान्छेका अभावग्रस्त समयको चित्र कोरिरहेका छन्। शब्द र रङलाई जीवन बनाउँदै अन्याय, विभेद, आर्थिक, सामाजिक र राजनीतिक असमानताको विरुद्ध उनले कलम चलाइरहेका छन्। अद्यापि श्रमको मूल्य र सम्मानलाई कहिले पनि घट्न दिएका छैनन् उनले, अवमूल्यन हुन नदिएका छैनन् उनले। यथार्थबोधी कविता लेखिरहेका छन्। सङ्घर्षशील मान्छेका ऊर्जा बनिरहेका छन् उनी। प्रगतिशील उनका कविता लाखौं पाठकले मन पराउँछन्। विचार र विषयले उनका कविता अब्बल छन्। उनको समस्या मेरो आफ्नो दृष्टिकोण मात्रै हो, यस्तो अरूलाई नलाग्न सक्छ, परिष्कारमा छ। विचारलाई चेतनाले पनि हेरिनुपर्छ, चेतनालाई व्यवहारिक पनि बनाउनुपर्छ। मञ्च र माहौल मात्र सबै थोक होइन, अवस्था र अवसरलाई चिरस्थायी बनाउने बोधले हो। त्यसका लागि गम्भीर साधना र गहन अध्ययन पनि जरुरी छ। असीम सागर आफ्ना कमी कमजोरीहरूलाई स्वीकार गर्छन्। किनाराको भुइँ मान्छे वा वास्तविक भूमिहीन समताको न्यायले चिलेका अथवा समान समृद्धिको सपना बाँड्दै चेतनाको युद्धका लागि अघि देखिने फ्रन्टियर कवि हुन् असीम सागर। उनका कविता सोकल कविका लागि चुनौती पनि हो, किनकि आफ्नो पोल्टामा करोडौं अरबौं वा खरबौं सम्पत्ति राखेर पुँजीवादको विरोध गरी समाजवादको खोक्रो आडम्बरी कवि भन्दा असीमका कविता सत्य र इमानको सागरको तलबाट उठेको सात्विक उत्तेजना लाग्छ मलाई। चेतना हो उनका कविता, ज्ञान हो उनका कविता, बोध आवाज हो सत्य, सुन्दर र समताको हृदय पक्षीय स्वर लाग्छ मलाई उनका कविता। सागर माथा साहित्य प्रतिष्ठान नेपाली भाषीको ढुकढुकी हो, नेपाली भाषीको ढुकढुकी हो, नेपाली भाषीको ढुकढुकी हो। नेपाली साहित्यिक नवरसमा एउटा चौतारी हो, एउटा चौतारी हो। सागर माथा पुनः स्वागत गर्दछु आदरणीय साहित्यकार, वरिष्ठ साहित्यकार असीम सागर ज्यूको जीवनीको बारेमा, उहाँको बारेमा तयार पारिएको आजका हाम्रा पाहुना असीम सागर ज्यूको विषयमा, उहाँको बारेमा तयार पारिएको र आदरणीय श्रेष्ठ आदरणीय कवि तथा संसारकर्मी रामगोपाल आशुतोष ज्यूद्वारा तयार पारिएको निकै महत्त्वपूर्ण र निकै सान्दर्भिक यो परिचय, यो उहाँप्रतिको यो सम्मानप्रति हार्दिक आभार व्यक्त गर्दछु। आजका पाहुनाको बारेमा यति सुन्दर गहन टिप्पणी पठाइदिनु भएकोमा आदरणीय श्रेष्ठ आरजे आशुतोष दाजुप्रति हार्दिक आभार व्यक्त गर्छु र यहाँहरूको यो माया निरन्तर यसै गरी प्राप्त भइरहेकोस् हामी यही आशा गर्छौँ। धेरैभरि यहाँहरूलाई पर्खाएको छु, अतिथि श्रेष्ठ ज्यूलाई पनि पर्खाएको छु। पक्कै पनि यहाँहरूमा कविता सुन्ने, गजल सुन्ने भोक लागेको छ, भोक जागिराखेको छ। यही कुरालाई मध्यनजर गर्दै अब हामी सृजना सुन्छौँ दाजु, त्यस पछाडि थोरै कुराकानी जोड्छु मैले। सृजना, यहाँहरूलाई फेरि पनि नमस्कार।
रामगोपालजीले एउटा जीवन मलाई जसरी बुझ्नुभयो लेख्नुभयो उहाँलाई एकदम धन्यवाद आभार व्यक्त गर्छु। कविता नयाँ आउने जेनेरेसनलाई म एउटा सानो सुझाव के दिन्छु भने म आफूले चित्रमा कवितामा लहरिएर पागल भएर आफ्नो जीवनलाई मैले तहस नहस पारेको छु। त्यस कारणले सबभन्दा ठुलो कुरा चाहिँ आफ्नो खुट्टा बलियो बनाउनुहोस् भन्छु। खुट्टा बलियो भयो भने आफू बाँच्नलाई जीवन प्रशस्तै छ। त्यति बेला तपाईहरुले बचेको समयमा लेख्न सक्नुहुन्छ, साधना गर्न सक्नुहुन्छ। कविता कुनै लडतरो विषय होइन, कवितालाई गम्भीर प्रकारले लेख्नुस् र आफ्नो जीवनलाई चाहिँ नियन्त्रण राखेर जो मेरो जस्तो नहोस्। हुन त मलाई अहिले धेरै ती कुराहरूले नै दिल्लीबाट गोवाबाट मैले अब रित्तो हात फर्के भने मैले धेरै कुरो पैसा भन्दा ठुलो कुरो कमाएर आए। आज जो यो स्थानमा आउनु त्यही उपलब्धि हो, त्यही समयको उपलब्धि हो। त्यसकारणले कविता लेख्छु भन्ने मान्छेले सङ्घर्ष गर्नसँग डराउनु हुन्न भन्ने लाग्छ मलाई। जति तपाईँ दुःख भोग्नुहुन्छ त्यसलाई अनुभूत गर्नुहुन्छ, त्यसलाई परिष्कृत गरेर तपाईँलाई लेख्ने एउटा चाहिँ स्रोत बन्छ भन्ने मलाई लाग्छ। त्यसकारणले यति सुझाव मैले राख्न चाहे नयाँ अनुजहरूका लागि। कविता लेख्न हतार नगर्नुहोस्, छपाउन हतार नगर्नुहोस्, बार बार परिष्कृत गर्नुहोस्, राम्रो लेख्नुहोस् भन्दै मैले पानी कविता सुनाएँ बहिनी। हस् हस् हस्। न कहिले उसको अस्तित्व हराउँछ, न कहिले उसको जीवन समाप्त हुन्छ। बग्न पाए बग्छ ऊ, बग्न नपाए बगाउँछ उसले। न कहिले उसको अस्तित्व हराउँछ, न कहिले उसको जीवन समाप्त हुन्छ। बग्न पाए बग्छ ऊ, बग्न नपाए बगाउँछ उसले। ऊ जब बग्छ हावा हुरीसँग साउती मार्दै निर्मल तरङ्ग भएर निसङ्कोच बग्छ। किनारसँग प्रीति गाँच्दै अनियन्त्रित छाल भएर खुसीले उफ्रदै बग्छ। पहाडको छातीमा लिप्सिएर भुइँमा लत्रिएको मैचाङको पछ्यौरी झैँ झरना भएर आदि गीत सुसेल्दै बग्छ। बग्नु उसको स्वभाव हो। ऊ बगेको देखेर त मान्छे बग्न जानेको छ। उसले जब बगाउँछ, उसले जब बगाउँछ भेटे जति र सके जति झिटी झाम्टी सबै ग्वामलङ्गालो मार्छ र मुहाई खाँदै बगाउँछ। घर बगाउँछ भन्दैन बिचरा यो गरिबहरूको झुपडी। मन्दिर बगाउँछ भन्दैन यो ईश्वरहरूको बास हो। ऊ जसलाई बगाउँछ बेहालत बगाउँछ। उसले बगाएको देखेर त मान्छे होसियार हुन्छ। ऊ जहाँ उभिन्छ ऊ जहाँ उभिन्छ निष्कपट निष्पाप निष्कलङ्क छर्लङ्ग ऐना भएर उभिन्छ। सूर्य चन्द्र र ताराहरू चप्प समातेर स्वयं आकाश भएर उभिन्छ। पानी त हो, चलायो भने उसको ऐनालाई जो कसैको अनुहार कचाकुचुक पार्छ, भत्काउँछ, बिगार्छ। धन्यवाद। साँच्चै हो, पानी प्राण हो पनि भनिन्छ। सबै कुरा रहेछ पानी चाहिँ यहाँको कविता सुनिसके पछाडि पानी मात्रै नभएर सबै कुरा रहेछ। यस्तै महान महसुस गरिराखेको छु। यति बेला आगो नियति दिदी पानी आहा भन्दै हुनुहुन्छ। त्यसै गरी समर चेम्चोक आवाज दाजु लेख्नुहुन्छ, आहा पानी कविता मैले पहिलो पटक सुनेर असाध्यै मन परेको कविता, फेरि सुन्ने मौका मिल्यो भनेर भन्दै हुनुहुन्छ। हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी चन्द्र बोहरा दाजु गजब मिठो, बग्न नपाए बगाउ छ, गजब बग्न नपाए बगाउँछ, गजब भन्नुभएको छ। त्यसै गरी आदरणीय श्रेष्ठ नवीन थापा छेत्री देव लेख्नुहुन्छ, आहा
हजुरहरू सबैलाई हार्दिक नमन छ भन्नुभएको छ। हार्दिक नमन छ, स्वागत छ। त्यसै गरी चन्द्र बोहरा दाजु नमन छ, सुमित्रा बहिनी नमन छ, हजुरहरूमा शुभकामना छ विजयादशमीको हजुरहरूमा भन्नुभएको छ। हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी समर सेमजोङ आवाज दाजु लेख्नुहुन्छ, कवि सञ्चारकर्मी आरजी राम गोपाल आशुतोष सरको कवि असीम सागर सरबारे सारगम्भित कथनबाट असीम सरबारे अरू बुझ्ने मौका मिल्यो। आरजी सर प्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु भन्नुभएको छ। अवश्य पनि उहाँको बारेमा हामीले नथाहा पाएका धेरै कुराहरू चाहिँ आज पाठक प्रतिक्रिया अन्तर्गत आदरणीय कवि तथा सञ्चारकर्मी आरजे आशुतोष दाजुबाट हामीले धेरै कुरा थाहा पायौँ। त्यो जानकारीको लागि र मिठो टिप्पणीको लागि हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी बेहोसी कृष्ण कार्की दाजु कति सुन्दर टिप्पणी भन्दै हुनुहुन्छ। त्यसै गरी जीवित खड्का मगर दाजु लेख्नुहुन्छ, आदरणीय कवि तथा चित्रकार निकै सुन्दर चित्रहरू बनाउनुहुन्छ जीवित खड्का मगर दाजु। आजका पाहुनाको बारेमा यति सुन्दर गहन टिप्पणी पठाइदिनु भएर स्रष्टा र सृजना युनिटलाई महत्त्वपूर्ण सहयोग गरिदिनु भएकोमा प्रिय कवि राम गोपाल ज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु भन्नुभएको छ। हार्दिक आभार व्यक्त हामीले गरिराखेका छौँ यहाँको साथको लागि। त्यसै गरी आदरणीय स्रष्टा बेहोसी कृष्ण कार्कीज्यू लेख्नुहुन्छ, नमस्कार संसारिकाजी तथा सम्पूर्ण साहित्य अनुरागीहरूमा महानुभावमा साथै विजयादशमी 2078 को उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना भन्नुभएको छ। त्यसै गरी अघिल्लो कवितामा प्रतिक्रिया लेख्दै हुनुहुन्छ आदरणीय कवि गीतकार सिन्धु पौडेल दिदी, आहा आहा म झुसिलकिराबाट पुतली भएँ वाह भनेर प्रतिक्रिया लेख्दै हुनुहुन्छ। हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी जनार्जन दाहाल चरा सम्बन्धी गजल सुन्न पाए हुन्थ्यो भन्दै हुनुहुन्छ। माग एकदम आइराखेको छ दाजु, यहाँलाई पनि कुन चाहिँ सुनाउने होला भनेको जस्तो भइराखेको छ। मलाई चाहिँ सबै सुन्न पाए हुन्थ्यो जस्तो लागिराखेको छ। त्यसै गरी नवीन थापा छेत्रीज्यू लेख्नुहुन्छ, असीम दाईलाई भेट्ने रहर कहिले पुरा होला अनि उहाँको कविताको फ्यान हुँ म भन्नुभएको छ। एउटा मिठो संयोग जुर्नुपर्छ, कुनै दिन अवश्य पनि मनले चाह्यो भने चाहिँ इच्छा राख्यो भने चाहिँ पुरा हुन्छ भनेर भनिन्छ, होइन त दाजु? अवश्य पनि यहाँको त्यो इच्छा चाहिँ पुरा होस् म पनि कामना गर्दछु। हामीले भर्खरै कविता सुन्यौँ दाजु यहाँको र सुरुवात दोस्रो चरणमा चाहिँ हामीले यहाँको गजल पनि सुनेका थियौँ। मैले गजलको बारेमा फेरि जोडिन मन लाग्यो किनकि आजभोलि नवसर्जकदेखिबाट पुराना स्रष्टाहरूले अग्रस्रष्टाहरूले पनि लेख्ने पढ्ने विधा, धेरै लेखिने धेरै पढिने विधा, जानेर नजानेर रहरले लहै लहैमा पनि लेखिने विधा गजल हो जस्तो लाग्छ। किनकि एक खालको बाढी आइराखेको छ। नेपालमा गजल भित्रीको पनि लामो समय पनि भइसक्यो। यसमा चाहिँ कलम चलाउनेहरू थुप्रै हुनुहुन्छ, तर सबैलाई मान्य हुने गरी विवाद नहुने गरी यो बहर हुनुपर्छ, यो रहर हुनुपर्छ, बहरको मात्रै हो रहरको मात्रै हो भनेर विभिन्न खालका चाहिँ विवादहरू आइराखेका छन्। यस्ता विवादहरू रहित भएर गजल चाहिँ यही हो है, यस्तो मात्रै गजल हो भन्ने चाहिँ एउटा मापदण्ड निर्माण चाहिँ किन हुन नसकेको होला दाजु आजसम्म, के लाग्छ यहाँलाई? मापदण्ड राम्रो एउटा प्रश्न गर्नुभयो। गजल चाहे बहरमा होस् चाहे स्वतन्त्रमा होस्, गजल गजल जस्तो हुनुपर्छ भन्ने म मान्छु, म ठान्छु। किनभने म आफूले बहरमा नलेखे पनि कयौँ गजल बहरका गजलहरूमा मैले ताली पिटेको छु, मैले वाह वाह भनेको छु। सुन्दर रचनाले चाहे स्वतन्त्र होस् चाहे बहरमा होस् सुन्दर मैले के लेखेको छु, गजलमा के छ तत्त्व, के छ सन्देश, के छ विचार, त्यो चाहिँ हामीले दिन सक्यौँ भने गजल चाहे बहरमा होस् चाहे स्वतन्त्रमा होस् गजल एकदम सुन्दर हुन्छ भन्ने लाग्छ। त्यस कारणले कसले के भन्यो भन्दा पनि म के लेख्छु भन्ने कुरामा बढी ध्यान दिनुपर्छ कि भन्ने लाग्छ। त्यस कारणले एकदम यो गजलको वाद विवाद त यो भइरहन्छ, अलिकति तर्क वितर्क भइरहनु पनि पर्छ। विवाद होइन, तर्क छलफलद्वारा हामी समाधानतर्फ लाग्नुपर्छ भन्ने लाग्छ। त्यस कारणले म यो विवादमा त्यति मुछिन चाहन्न। म आफ्नो निरन्तर लेख्ने काम हो, म लेखिरहन्छु। कसैलाई मेरो स्वतन्त्र गजल मन नपर्न पनि सक्छ हैन। त्यस कारणले कसले के भन्यो के भन्न भन्दा पनि मैले के लेखेको छु भन्ने कुरामा बढी जिज्ञासा ध्यान दिएर हामी लेख्यौँ भने पक्कै पनि सुन्दर गजल बन्न सक्छ। सुन्दर गजललाई कसैले पनि चाहे बहरवाला हुन् चाहे गैर बहर सबैले मन पराउँछन् भन्ने चाहिँ मलाई लाग्छ।
अवश्य पनि सामान्यतया गजलका सिद्धान्तमा आधारित रहेर लेख्नुभयो भने र सबैको मन छुन सक्यो भने गजल चाहिँ गजल जस्तो लेखियो भने चाहिँ गजल हुन्छ भन्नुभयो यहाँले। र धेरै कुरा पनि यस्तै छ, गजल चाहिँ गजल जस्तो हुनुपर्छ भन्नुहुन्छ अग्रजहरू। र नवसर्जकहरू चाहिँ कति चाहिँ यो गुट उपगुट राखेर आफ्ना अगाडि पछाडि आफू अगाडि जाने चाहिँ होडमा चाहिँ विवादहरू गर्ने एक खालको प्रचलन पनि बढिराखेको पाइन्छ। काठमाडौँमा चाहिँ कस्तो छ दाजु? हामी त काठमाडौँभन्दा बाहिर बस्छौँ। काठमाडौँको अवस्थाको बारेमा साहित्य सृजनामा, साहित्य लेखनमा, साहित्यिक कार्यक्रमहरूमा चाहिँ यो गुट उपगुटको चाहिँ के छ, कतिको गुट उपगुटहरू हुन्छन्, यहाँले के महसुस गर्नुभएको छ? यी कुराहरू चाहिँ मलाई पनि थोरै जिज्ञासा लाग्यो दाजु। गुट उपगुट म त्यति ध्यान दिँदैन। म कुन गुटको मान्छे कहाँ कुन कति गुट छन् म त गुटमा त्यति ध्यान दिँदैन। मेरा लागि सबै गुटहरू साहित्यिक, सबैले आफ्नो क्षेत्रबाट सबैले साहित्यिक योगदान गरिराख्नु भएको छ। ती सबैलाई धन्यवाद दिन्छु। र यो गुटका कारण गुट अलिअलि हुनु पनि पर्छ, किनभने कम्पिटिसनले साहित्यलाई नै त्यसले फाइदा पुर्याउँछ भन्ने लाग्छ। तर गुटका पछाडि लागेर अन्धभक्ति चाहिँ हुनु भएन भन्ने लाग्छ। किनभने मेरै गुट राम्रो भने, मेरै गुट राम्रो, मेरै मान्छे, मेरै पक्षका मान्छेहरू चाहिँ राम्रा, उनीहरूले लेखेको कविता मलाई के लाग्छ भने फरक गुटको फरक विचारको कविता छ भने पनि राम्रो कविता लेख्छ भने उसलाई स्वीकार्नुपर्छ भन्ने मेरो मान्यता हो। अवश्य पनि दाजु, साँच्चै हो। के उन्नति प्रगति गर्नको लागि चाहिँ प्रतिस्पर्धा हुनै पर्छ। एकजना मान्छे भयो भने एकजनामा ऊ सधैँभरि फर्स्ट मात्रै भइरहेको छ, त्यहाँ अन्तिमभरि दोस्रो तेस्रो हुने नै हुँदैन। एकदमै मिठो प्रसङ्ग जोडिदिनु भयो, हार्दिक आभार व्यक्त गर्छु। यहाँ एउटा चरा सम्बन्धी गजल सुन्न पाए हुन्थ्यो भनेर आदरणीय श्रेष्ठा जनार्दन दाहालज्यूले लेख्दै हुनुहुन्छ। यो मेरो मनकै कुरा गर्नुभएको हो जस्तो चाहिँ मलाई महसुस भइराखेको छ, किनकि हामीले एउटा मात्रै गजल सुनेका छौँ आजको कार्यक्रममा। अब चाहिँ गजल सुन्न पाए हुन्थ्यो जस्तो मलाई पनि लागिराखेको थियो। यति बेला नै आदरणीय गजलकार, वरिष्ठ गजलकार रवि प्राञ्जल दाजुलाई देखेको छु मैले गजलको कुरा गरिरहँदा। उहाँलाई देखिराखेको छु, भर्खर आइपुगे भन्नुभएको छ। हार्दिक नमन छ, स्वागत छ रवि प्राञ्जल दाजु यहाँलाई कार्यक्रममा। त्यसै गरी प्रकाश रम्घालीज्यू हुनुहुन्छ। हेर्दैछु दाजु, बधाई पनि। सरल र मृदुभाषी दाजुको स्वभाव रिफ्लेक्ट हुन्छ कवितामा भन्नुभएको छ। हार्दिक आभार व्यक्त गर्छु। यो हौसला, यो मायाको लागि, यहाँहरूको माया हो। मुटु झिकेर दिन सकिँदैन भनिन्छ, तर मुटु माया राख्ने मुटु नै दिनुहुन्छ, खुसी लाग्छ। त्यसै गरी समर सेमजङ आवाज दाजु साह्रै मननीय विचार, असीम सागर सर भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी यहाँको नियति दिदी मिठो भलाकुसारी भन्नुभएको छ। सकेसम्म मिठो बनाउने प्रयत्न गरिराखेका छौँ, कि त मिठो जे भए पनि स्वीकारिदिनु होला। मायाले चाहिँ संसारलाई चाहिँ नराम्रा कुराहरूलाई पनि राम्रो, मायाले चाहिँ सबै अँध्याराहरूलाई पनि उज्यालो बनाइदिन्छ अरे भन्छन्। यहाँको मायाले चाहिँ पक्कै पनि यहाँको मायाले हामी खुसी भइराखेका छौँ। अब एउटा गजल सुन्न पाए हुन्थ्यो दाजु, मैले यति बोले। यहाँ चराको गजल आएको छ है दाजु, सकेसम्म यहाँसँग अगाडि सम्भव छ भने चरा सम्बन्धी गजल सुन्न पाए हुन्थ्यो भन्ने प्रतिक्रिया भएको कारण यो गजल चाहिँ साथमै छ भने यही गजल सुनाउ न त, उहाँहरूको चाहिँ रहर पनि पुरा गरौँ न त भन्ने मलाई पनि लागेको हो। हुन्छ, त्यो चरा सम्बन्धी गजल त मसँग अहिले यहाँ छैन, तर म सुनाउँछु याद भएसम्म, याद भए जतिको सुनाउँछु। यहाँ बाँच्ने रहर चराको हुन्छ, यहाँ बाँच्ने रहर चराको हुन्छ, बस्ने ठाउँ रहर चराको हुन्छ। चराको नै हुन्छ, बस्ने खाने रहर चराको नै हुन्छ। जनै बिर्दैमा भगवान कोही हुन्न, जनै बिर्दैमा भगवान कोही हुन्न, बिन्दा बिन्दै नाम थर चराको नै हुन्छ। चराको हुन्छ। जब देख्छु आकाशमा चराका बथान, जब देख्छु आकाशमा चराका बथान, मलाई लाग्छ सहर चराको नै हुन्छ। चराको नि हुन्छ। भयो भयो गर्व नगर एउटा गीत चल्दैमा, भयो भयो गर्व नगर एउटा गीत चल्दैमा, एउटा गीत अमर चराको नि हुन्छ।
चराको पनि हुन्छ वाह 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 यहाँ मान्छेको पुच्छर मान्छे नै कठै यहाँ मान्छेको पुच्छर मान्छे नै कठै जब एउटा पुच्छर चराको नै हुन्छ बस्ने खाने ठहर बस्ने ठाउँ ठहर चराको नै हुन्छ चराको पनि हुन्छ सुन्न छिटाएको दाजु हामीले निकै मिठो गजल चराको पनि हुन्छ साँच्चै हो चरासँग पनि हुन्छ धेरै कुराहरू एकदमै मिठो गजलको लागि हार्दिक आभार व्यक्त गर्छु कार्यक्रमको सुरुवातदेखि हामीसँगै हुनुहुन्छ आदरणीय कवि चित्रकार सगरमाथा साहित्य प्रतिष्ठानका दर्विलो खम्बा हाम्रा अभिभावक जीवित खड्का मगर दाजु हामीसँगै हुनुहुन्छ हार्दिक नमन छ स्वागत छ र यो मायाको लागि एकदमै ऋणी छौं त्यसै गरी नवीन थापा छेत्रीज्यू लेख्नुहुन्छ क्या शक्तिशाली गजल भन्दै हुनुहुन्छ हार्दिक आभार व्यक्त गर्छु त्यसै गरी आगो नियति दिदी लेख्नुहुन्छ वाह वाह गजल भन्दै हुनुहुन्छ हार्दिक धन्यवाद त्यसै गरी आदरणीय श्रेष्ठ आरजे आशुतोष दाजु लेख्नुहुन्छ यो समयमा निकै महत्त्वपूर्ण कविका बारेमा यति छोटो समयमा केही कुरा बोल्नु चुनौती थियो उनको जीवन संघर्ष र साहित्य अनि रङ यात्रा यत्तिकैमा सकिन्न मैले जम्मा 10% मात्र प्रस्तुत गर्ने सौभाग्य पाए सरी कविजी गल्ती भएको भए माफ पाऊ भन्नुभएको छ यसरी माफी मागेर चाहिँ हामीलाई लज्जित नबनाउनलाई यहाँले जति बोल्नु भएको छ प्रेम धेरै र थोरै भन्ने हुँदै हुँदैन होइन त दाजु प्रेम त प्रेमै हो आखिर माया त माया नै हो आखिर यहाँको मायाप्रति एकदमै आभारी छौँ नतमस्तक छौँ हार्दिक आभार व्यक्त गर्छु आरजे आशुतोष दाजु त्यसै गरी यति बेला आदरणीय श्रेष्ठ देवी पन्ती दाजुले यहाँ चारु पठाउनु भएको छ माफी चाहन्छु किनकि हामी आजको कार्यक्रममा चाहिँ विशेष गरी अतिथि श्रेष्ठका सृजना सुन्छौँ उहाँसँग साहित्यिक भलाकुसारी गर्छौँ यहाँको सृजना अरू कुनै कार्यक्रममा मैले वाचन गर्नेछु अन्यथा नलिनुहोला त्यसै गरी आदरणीय श्रेष्ठ रवि प्राञ्जल दाजु लेख्नुहुन्छ मेरो पनि नमस्कार प्रिय प्रस्तुता बहिनी र प्रिय असिमजी भन्नुभएको छ हार्दिक नमन छ दाजु स्वागत छ यहाँलाई हामीले यसरी कार्यक्रममा प्रत्यक्ष देख्न पायौं खुसी लाग्यो यहाँहरूका हौसलाहरू प्रेरणाहरू चाहिँ हामीले निरन्तर प्राप्त गरिराख्न पाइयोस् यही आशा गर्छौं त्यसै गरी आदरणीय श्रेष्ठ सिन्धु पौडेल दिदी वाह असिम सर क्ल्यापिङ गर्दैछु एक्लै बसेर भन्नुभएको छ सिन्धु पौडेल दिदी म पनि सँगै छु है एक्लै हुनुहुन्न हामी सबै सँगै छौं त्यसै गरी आदरणीय श्रेष्ठ लक्ष्मी श्रेष्ठ दाजु म पनि निहालिरहेको छु झापाबाट भन्नुभएको छ हार्दिक नमस्कार दाजु स्वागत छ तपाईँ विश्वको जुनसुकै कुनामा भए पनि हामीसँगै हुनुहुन्छ एउटै पर्दामा छौं हामीलाई माया गर्नेहरू हामीसँग छुट्टिनु भएकै हुँदैन भूगोल मात्रै टाढा भएको हो यहाँहरूको माया सधैँभरि यसै गरी रहिरहनेछ त्यसै गरी आदरणीय श्रेष्ठ प्रमोद अमात्यज्यू नमस्कार असिमज्यू भनेर भन्दै हुनुहुन्छ हार्दिक नमस्कार छ असिम दाजुको तर्फबाट र मेरो तर्फबाट पनि यहाँलाई नमस्कार छ स्वागत छ कार्यक्रममा कार्यक्रम कति समय कति छोटो भएको होला 1 घण्टामा सक्ने गरेका थियौं हामीले कार्यक्रम तर मैले दाजु छोटो बनाउनै जानिन किनकि यहाँका सृजनाहरू सुन्ने भोग लागिराखेको छ कुराकानी कति गर्नु छ जस्तो लागिराखेको छ लगभग हामी 1 घण्टा 13 मिनेटमा हिँडिराखेका छौं अझ केही समय मैले लिन्छु यहाँसँग यहाँ समग्रमा चाहिँ आजको बसाइ कस्तो रह्यो होला दाजु भनेर सोध्नु भन्दा अगाडि यहाँको एउटा सृजना सुन्ने हामी फेरि अर्को एउटा सृजना सुन्ने अन्तिममा म गजलै सुनाए हस् एकातिर छाया भए नि अर्कोतिर घाम हुन्छ एकातिर छाया भए अर्कोतिर घाम हुन्छ जहाँको त्यो पैतालाले त्यही ठाउँमा डाम हुन्छ एकातिर छाया भए नि अर्कोतिर घाम हुन्छ जहाँ टेक्यो पैतालाले त्यही ठाउँमा डाम हुन्छ देखावटी बनावटी बोली वचन रूपले मात्र देखावटी बनावटी बोली वचन रूपले मात्र मान्छे प्यारो कोही हुन्न प्यारो उसको काम हुन्छ समर्पित गर्न सके देशको निम्ति आफूलाई समर्पित गर्न सके देशको निम्ति आफूलाई बाँचुन्जेल केही नभए नि मरेपछि नाम हुन्छ जति पूजा गरे पनि ढुङ्गा आखिर ढुङ्गा न हो चित्त शुद्ध हुनुपर्छ मन मन्दिरै धाम हुन्छ मानिस भई मानिसमाथि हुनुपर्छ दया धर्म मानिस भई मानिसमाथि हुनुपर्छ दया धर्म नत्र पछि स्वर्ग जाने बाटो सबै जाम हुन्छ
एकातिर छाया भने अर्कोतिर घाम हुन्छ, जहाँ टेक्यो पाइतालाले त्यही ठाउँमा दाम हुन्छ। यो चाहिँ लगभग 20 वर्ष अगाडि लेखेको गजल, धेरै पुरानो गजल छ। निकै पुरानो गजल भए पनि भर्खरै दाजुले कार्यक्रममा रहिराख्दाखेरि लेख्नु भयो कि जस्तो पनि मलाई चाहिँ त्यसो लागिराखेको थियो। एकातिर छाया हुन्छ, अर्कोतिर घाम हुन्छ। साँच्चै हो, घाम र छाया चाहिँ बाल्यकालमा चाहिँ पढेको घाम छाया कविताको पनि याद आयो मलाई। यो घाम र छाया चाहिँ सँगसँगै हुन्छन्। एकदमै मिठो गजल सुन्न पायौँ, हार्दिक आभार व्यक्त गर्छु दाजुलाई। एकैछिन पर्खाएँ मैले, केही प्रतिक्रियाहरू लिन्छु। यति बेला आदरणीय श्रेष्ठा समर सेमसँग आवाज दाजु लेख्नुहुन्छ, मेरो पनि नमस्कार रवि प्राञ्जल सर अनि बडा दशैं 2078 को हार्दिक शुभकामना पनि भन्नुभएको छ। हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी एउटा मिठो प्रतिक्रिया आएको छ आदरणीय श्रेष्ठा नवीन थापा छेत्रीज्यूबाट। प्रतिक्रियाहरू देखिराख्दाखेरि चाहिँ यो नपढी हुँदै हुँदैन, किनकि यो हरेक शब्द चाहिँ हाम्रा लागि माया हो जस्तो लाग्छ। बरु 2-4 मिनट बढी बसौँला, केही छैन, तर यो माया चाहिँ सबै लिनुपर्छ भन्ने मेरो मनसाय हो दाजु। आदरणीय श्रेष्ठा नवीन थापा यात्रीज्यू लेख्नुहुन्छ, सराज सम्बन्धी हिन्दी भाषाका ठुला कवि हरिवंश रायको कविता पढेको थिएँ, जसले स्तब्ध बनाएको थियो। प्रकृतिको अघि मान्छे फुच्चे, आज सराज सम्बन्धी शक्तिशाली गजल सुने। आनन्द आयो दाजु, बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुँदो रहेछ भन्नुभएको छ। हार्दिक आभार व्यक्त गर्छु। कार्यक्रमको सुरुदेखि हामीसँगै रहनु भएको छ, निरन्तर प्रतिक्रिया लेखिराख्नु भएको छ, हौसला थपिराख्नु भएको छ। हार्दिक आभार व्यक्त गर्छु। अन्तिममा छौँ, भन्न मनै छैन तर भन्नै पर्ने बाध्यता छ। एउटा कुरा जोड्न मन लाग्यो दाजु, सगरमाथा साहित्य प्रतिष्ठानले अक्षय कोष बनाउने एउटा निर्णय गरिराखेको छ। अक्षय कोष बनाउने अभियानमा लागिराखेको छ। यहाँ पनि आज पाहुना भएर आउनु भए पनि हाम्रो घरको सदस्य हुनुहुन्छ। कहिलेकाहीँ लाग्छ हामी त आज एउटै घरमा छौँ, एउटै घरमा रहेर आफ्नै घरको पाहुना हुँदा भनिन्छ नि दाजु। मलाई चाहिँ घरको मान्छेलाई कसरी पाहुना भन्ने होला भने जस्तो पनि लागिरहेको थियो। हजुर पनि सगरमाथा साहित्य प्रतिष्ठान सँगसँगै रहेर सँगै हातेमालो गरिराख्नु भएको छ, हामीलाई हौसला प्रदान गरिराख्नु भएको छ। सगरमाथा साहित्य प्रतिष्ठानले तयार पारिराखेको अक्षय कोषको बारेमा चाहिँ यहाँ के भन्नुहुन्छ? मैले विगत लामो समयदेखि हेरिरहेको छु, यहाँहरूको जुन कर्म गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ, एकदमै खुसी छु। 10 लाखको अक्षय कोष होइन, मेरो यही रफ्तारमा उहाँ जानुभयो भने चाहिँ भोलि बिहान 1 करोडको अक्षय कोष निर्माण होस्, मेरो शुभकामना छ। एकदमै खुसी लागेको छ। यसमा मलाई पनि एकदम प्रेरणा मिलेको छ, मैले पनि केही योगदान गर्न सक्छु कि भन्ने मलाई पनि छ। कुनै बेला मैले सम्झिरहेको छु यो साहित्य प्रतिष्ठानले जुन किसिमको काम गरिरहेको छ, सायद भोलिको दिनमा एउटा सबैको मन जित्न सफल हुनेछ। सफल होस्, मेरो शुभकामना छ। एकदम राम्रो श्रेष्ठलाई वार्षिक पुरस्कारका रूपमा, विभिन्न पुरस्कारका रूपमा विभिन्न कार्यक्रमहरू आयोजना गरेर यसले एउटा विशेष योगदान साहित्यिक नेपाली साहित्यलाई पुर्याओस्, मेरो शुभकामना छ। जीवित खड्का को नेतृत्वमा जुन काम भइरहेको छ, एकदमै म उदाहरणको रूपमा लिएको छु। धेरै संस्थाहरू देखेको छु, तर यो उदाहरणीय संस्था बनेको छ। यहाँहरूलाई सम्पूर्ण टिमलाई एकदम बधाई, शुभकामना। अवश्य पनि दाजु, यहाँहरूका शुभेच्छा शुभकामना सँगसँगै हातमा हात र साथमा साथ सँगै छौँ हामी। एउटै बाटोमा साहित्यिक सहयात्रा गरिराखेका छौँ। यस्तै भान हुन्छ, यहाँहरूको मायाप्रति एकदमै नतमस्तक छौँ। यति बेला आदरणीय श्रेष्ठा सिन्धु पौडेल दिदी लेख्नुहुन्छ, मान्छे प्यारो कोही हुन्न, प्यारो उसको काम हुन्छ भनेर यहाँको गजल कोड गर्दै हुनुहुन्छ र लेख्नुहुन्छ, कवि गजलकार चित्रकार असीम सागरज्यूको प्रत्येक शब्दमा सिङ्गो जीवनको चित्रण भेटे। नमन नमन र अनुजहरूलाई दिनुभएको ऊर्जा भन्नुभएको छ। हार्दिक आभार व्यक्त गर्छु दिदी यहाँको यो स्नेहप्रति। त्यसै गरी देवी पन्थी दाजु गजल काफिया प्लस बहर तगल जुल्न हो हौ भनेर सोध्दै हुनुहुन्छ। हामी यस विषयमा थप कुराकानी अर्को कार्यक्रममा गर्नेछौँ, मैले यो विषय फेरि कोट्याउन चाहिन। त्यसै गरी आदरणीय श्रेष्ठा नवीन थापा छेत्रीज्यू, जे जति हुन्छ अक्षय कोषमा मेरो पनि योगदान रहनेछ। हाम्रो सरसल्लाह
होस् है हजुर भन्नुभएको छ। आहा, यसरी सहयात्रा गर्ने, सँगै हिँड्ने एक्लो मान्छेलाई, एक्लो यात्रीलाई चाहिँ साथी भेट्यो भने कसले हुँदैन भन्छ होला र। यहाँहरूको साथ, यहाँहरूको माया सँगसँगै हामी निरन्तर अगाडि बढ्नेछौँ। यहाँको यो मनप्रति, यो फराकिलो मनप्रति एकदमै ऋणी छौँ। हार्दिक आभार व्यक्त गर्छु। लगभग हामी अन्तिममा छौँ दाजु। यहाँसँग सँगै रहने रहर मेटिएकै छैन। यहाँको कविता, गजल र गीत सुन्ने भोक मेटिएकै छैन। यहाँका चित्रहरूको मलाई बिस्तारै याद छ। एकपटक हामी सँगै भएको मलाई एकदमै याद छ र यहाँसँग फेरि कुनै दिन कुनै बेला चाहिँ फेरि प्रत्यक्ष भेटेर यहाँका सृजनाहरू सुन्ने, भलाकुसारी गर्ने अवसरको पर्खाइमा छु। त्यो अवसरको चाहिँ त्यो आश चाहिँ मनभरि राखिराखेको छु। जाँदा जाँदै समग्रमा यहाँलाई आजको बसाइ कस्तो लाग्यो, मैले के कुरा गर्नु पर्थ्यो, के छुटाएँ, मैले सोध्नै पर्ने कुराहरू पनि छुटाएको हुन सक्छु, त्यस्ता केही छन् भने चाहिँ पनि राख्न सक्नुहुन्छ र आजको बसाइको बारेमा समग्रमा यहाँले आफ्नो धारणा, आफ्नो विचार पनि राख्न सक्नुहुन्छ दाजु। छुटाउने अब यो छोटो समयमा तपाईँले 1 घन्टाको समयलाई अझ लम्ब्याएर राख्दा पनि कति कुराहरू, सबै कुराहरू सम्भव छैनन्। तपाईँले जे जति कुराहरू राख्नुभएको छ एकदमै तपाईँलाई एकदम हार्दिक आभार। आनन्द आयो, खुसी लाग्यो। अब यो मलाई पनि कति कुराहरू छुटेका छन् जस्तो लाग्छ, धेरै कुरा बोल्नुपर्ने छ, तर यो समयलाई पनि हामीले ख्याल राख्नुपर्ने हुनाले हामी आज छोटो समयमा पनि एकदमै म तृप्त भएको छु, खुसी भएको छु, आनन्दित भएको छु। यहाँहरूको प्रतिक्रियाहरू तल मैले पढिरहेको छु, हेरिरहेको छु। निश्चय ती ऊर्जाले अझ बढी, ती प्रतिक्रियाले अझ बढी मलाई ऊर्जा थपिएको छ र बाँकी दिनमा केही नयाँ कविता सुनाउँछु भन्ने जोसहरू पनि थिए, ती छुटेका छन्। नयाँ कविता एउटा पनि सुनाएको छैन। फेरि कुनै दिन कुनै समयमा फेरि सुनाउने बाचा गर्दै तपाईँ प्रस्तुतालाई एकदम धन्यवाद र सम्पूर्ण टिमलाई धन्यवाद। यहाँहरूले हस् त। अवश्य पनि दाजु, एकदमै आभारी छौँ, ऋणी छौँ यहाँसँग। हाम्रो निमन्त्रणालाई स्वीकारेर कार्यक्रममा यति समय, दाजु 1 घन्टा है भनेका थियौँ, तर 1 घन्टा 22 मिनटसम्म चाहिँ हामीसँग रहिदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, आफ्ना उत्कृष्ट सृजनाहरू सुमधुर वाचनमा सुनाइदिनु भयो। अझ महत्त्वपूर्ण कुराकानीहरू पनि हामीले केही महत्त्वपूर्ण कुराकानीहरू गर्न पायौँ। धेरै त सकेनौँ समय अभावको कारण। यहाँप्रति एकदमै आभारी छु। यहाँको साहित्यिक यात्रा सँगसँगै जीवनका हरेक यात्राहरू अझ सफल बनोस्, सबल बनोस्, हार्दिक शुभकामना अर्पण गर्दछु। र आज कार्यक्रमको सुरुवातदेखि हामीसँगै रहेर अमूल्य प्रतिक्रियाहरू दिनुहुने, कार्यक्रमलाई लाइक शेयर गर्नुहुने, सँगै आजका हाम्रा अतिथि श्रेष्ठको बारेमा पाठक प्रतिक्रिया पठाउनुहुने आदरणीय कवि, सञ्चारकर्मी आशुतोष दाजु सँगसँगै हामीलाई माया पठाउनुहुने, आजको कार्यक्रम हेरेर हौसला प्रदान गर्नुहुने, प्रतिक्रिया दिनुहुने, शुभकामना दिनुहुने तपाईँ सम्पूर्ण शुभचिन्तकहरूप्रति हार्दिक आभार व्यक्त गर्छु। यहाँहरूको उस्तै कामना मेरो पनि, तपाईँले उहाँले बोल्नु भएको मेरो पनि स्वीकार दिनु, मेरो हो भन्दा स्वीकार दिनु होला। धन्यवाद। हजुर, अवश्य पनि यहाँहरूको यो माया, यो साथ सधैँभरि निरन्तर यसै गरी प्राप्त भइराखोस्। यस्तै आशा मनभरि राख्दै तपाईँ हाम्रो घर दैलोमा आउन लागेको भनेर भनिन्थ्यो, भित्राइसकेका छौँ हामीले। आज नवमीको लगभग रातिमा नै छौँ, दशमी भोलि भइसक्यो। तपाईँ हाम्रो घर दैलो भित्रै पसिसकेको बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। मेरो व्यक्तिगत तर्फबाट र सगरमाथा साहित्य प्रतिष्ठान परिवारको तर्फबाट, सँगै आजका हाम्रा अतिथि श्रेष्ठ वरिष्ठ कवि, गजलकार, चित्रकार, हामीले छुटाउनै हुँदैन उहाँलाई चित्रकार भनेर, किनकि घरिघरि भनिरहँदा उहाँले फेरि पनि चित्र कोर्न थाल्नुहुन्छ कि भन्ने आशा मलाई छ। चित्र कोर्न अवश्य पनि छोड्नु हुने छैन, यो आशा मेरो मनमा रहिरहनेछ। आदरणीय कवि, गजलकार, गीतकार तथा चित्रकार आदरणीय दाजु असीम सागर दाजुको तर्फबाट फेरि पनि यहाँहरू सम्पूर्ण प्रति हार्दिक आभार व्यक्त गर्दै
डिजी सरलाई मिस गरेको छु भन्नुभएको छ। डिजी भाइलाई मैले पनि धेरै सम्झिराखेको छु। डिजी भाइ विशेष कारणवशले कार्यक्रममा उपस्थित हुनु भएन, अन्यथा नलिनु होला। हामीले यहाँहरू सबैलाई सम्झिराखेका छौँ। यहाँहरू सबैप्रति हार्दिक आभार मेरो पनि शुभकामना छ। जहाँ अस्वस्थ भएर उपचार गराइराख्नु भएको छ, मेरो पनि एकदम स्वास्थ्य लाभको कामना अवश्य पनि मैले यो नजोडौँ कि जस्तो लाग्यो। दाजुले भनिहाल्नु भयो, साँच्चै आज डिजी भाइ अस्वस्थ हुनुहुन्छ, त्यसैले उहाँ उपस्थित हुन सक्नु भएन। त्यसै कारण म उपस्थित भएको हुँ। यहाँहरूले साथ दिनुभयो। करिब 1 घण्टा 25 मिनटसम्म हामीलाई समय दिनुभयो। यहाँ सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रमलाई यहीँ भेट मार्छु। यहाँहरू सम्पूर्णको हरेक पल सृजनशील अनि साहित्यमय बनोस्। नमस्कार, शुभरात्रि।